स्वागत गर्दछु। हाम्रो स्कुल अफ मार्क्सिजमको मूल उद्देश्य भनेको सम्पूर्ण साथीहरूलाई सैद्धान्तिक र ज्ञानवर्धक विषयमा छलफल गराउने नै हो। हाम्रो आजसम्मको दिनहरूमा सुरु दिनदेखि जोडिँदै आउनुभएका सम्पूर्ण साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण साथीहरूको तर्फबाट अभिवादन गर्दछु। हाम्रो स्कुल अफ मार्क्सिजम मार्फत मार्क्सवाद पढाउने, मार्क्सवादी अध्ययनको दायरालाई थप गहिरो बनाउने, फराकिलो बनाउने यो उद्देश्यमा जोडिँदै आउनुभएका साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको हाम्रो वक्ता आहुति हुनुहुन्छ। आहुति वैज्ञानिक समाजवादी पार्टीको मुख्य अभियन्ता हुनुहुन्छ, संयोजक हुनुहुन्छ। उहाँ लेखक, विचारक, विश्लेषक र राजनीतिक व्यक्तित्व हुनुहुन्छ। आजको पुस्तामा आफ्नो शक्तिशाली विचार युवामा राखेर प्रभाव पार्दै आउनुभएका आहुतिजी मार्क्सवादी चिन्तक पनि हुनुहुन्छ। उहाँले समाजलाई थुप्रै कृतिहरू पनि दिनुभएको छ। साथीहरूलाई म उहाँको केही कृतिहरू पनि म राख्न चाहन्छु सूचनाको लागि नै, इन्फर्मेसनको लागि। उहाँले उपन्यास नयाँ घर र स्कलानका लेखक पनि उहाँ हुनुहुन्छ। कविता सङ्ग्रह गहुँ गोरो अफ्रिकाका लेखक पनि आहुतिजी हुनुहुन्छ। गैर आख्यानमा नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्ष किताबका लेखक पनि आहुतिजी हुनुहुन्छ। आज हामी कम्युनिस्ट पार्टीको घोषणापत्र र यसको समय र सन्दर्भको विषयमा हामी आहुतिजीसँग चाहिँ छलफल गर्न गइरहेका छौँ। यस विषयमा मैले अलिकति केही जोड्न आवश्यक ठाने। कम्युनिस्ट पार्टीको घोषणापत्र सन् 1848 मा मार्क्स र एङ्गल्सले लेखेका हुन्। भनिन्छ बाइबल पछि सबैभन्दा धेरै छापिएको पुस्तक घोषणापत्र हो। राजनीतिक रूपमा सबैभन्दा धेरै विरोध र समर्थन गरिएको पत्र पनि घोषणापत्र नै हो। खास के थियो त घोषणापत्र? कुन समयमा लेखियो घोषणापत्र? किन लेखियो घोषणापत्र? के कुराहरू छन् घोषणापत्रमा जसले विश्व मानव समाजलाई राजनीतिक रूपमा दुई ध्रुवमा विभाजित गरायो? सन् 1848 मा लेखिएको घोषणापत्रको सान्दर्भिकता अहिले कति छ? करिब 2 शताब्दी पश्चात पनि यो घोषणापत्र किन एउटा जिनियस पत्रको रूपमा चाहिँ समाजको लागि बनिरहेको छ? किन अझै पनि बाइबल पश्चात सबैभन्दा धेरै भाषा र संख्यामा घोषणापत्र प्रकाशन भइरहेको छ? मार्क्स र एङ्गल्सले लेख्नुभएका कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालको कम्युनिस्ट आन्दोलनमा यसको प्रभाव र असर सैद्धान्तिक वैचारिक रूपमा कति गहिरो रहेको छ? आज विभिन्न धार र घटकमा विभाजित कम्युनिस्ट पार्टीहरू बीच घोषणापत्रको अध्ययनको सघनता कस्तो देखिन्छ? अझै पनि घोषणापत्र पढ्न, विमर्श गर्न कति जरुरी छ? लगायत विभिन्न प्रश्नहरू घोषणापत्रसँग आज जोडिएका छन्। आजको युवा पुस्ताले घोषणापत्रलाई कुन रूपमा लिने, कसरी बुझ्ने, यिनै प्रश्न सहित अन्य विभिन्न प्रश्नहरू विभिन्न कोणहरूबाट हामीले घोषणापत्रलाई चाहिँ आज विचार मन्थन गर्ने प्रयत्न गरेका छौँ। आहुतिजीसँग आजको यस कम्युनिस्ट पार्टीको घोषणापत्र विषयमाथि आफ्नो विचार मन्थन गरिदिनु हुन आजको वक्ता आहुतिजीलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई चाहिँ समय 1 देखि 1.5 घण्टासँग उहाँले प्रशस्त समय लिन सक्नुहुन्छ। अन्तिममा हामी 10 देखि 15 मिनट प्रश्न उत्तरको सेसनमा जानेछौँ। त्योभन्दा अगाडि उहाँले प्रशस्त समय लिएर चाहिँ आफ्नो विचार राख्न सक्नुहुन्छ। धन्यवाद। सबैलाई अभिवादन छ है, सुनिन्छ? हजुर सुनिरहेछ दाइ। 1-1.5 घण्टा त होइन, 40-45 मिनट जति अलिकति कुरा राख्छु अनि आवश्यक पऱ्यो भने छलफल गरौँ है त।
कम्युनिस्ट पार्टीको घोषणापत्रको बारेमा अब तपाईँहरू निरन्तर क्लासमा छलफलमा हुँदो रहेछ। तपाईँहरूले यसलाई अध्ययन गर्नुभएको होला भन्ने मलाई लाग्छ। शब्द सङ्ख्याको हिसाबले सानो पुस्तिका र त्यसका विभिन्न संस्करणका भूमिकाहरूसहित जोड्दा पनि मुस्किलले डिमाई साइजमा 70-75 पेज हुन्छ। तपाईँहरूले पढ्नु भएको होला, क्लासको निरन्तरतामा रहनु भएको हुनाले भन्ने म आशा गर्छु। जो साथीहरूले पढ्न भ्याउनु भएको छैन उहाँहरूले फेरि पछि पढि नै हाल्नुहुन्छ। त्यसको शब्दमा अथवा युनिभर्सिटी क्याम्पसहरूमा जुन ढङ्गले पढाइने गरिन्छ शब्दहरू नै राखेर, त्योभन्दा पनि आज तपाईँहरू त्यो शब्दहरू त तपाईँहरू आफैले पढिहाल्नुहुन्छ, त्यो धेरै गाह्रो कुरा छैन। मैले कम्युनिस्ट घोषणापत्रलाई चाहिँ मैले चाहिँ कसरी बुझेको छु भन्ने कुरा चाहिँ तपाईँहरूको बिचमा म राख्नेछु। अब अघि पनि उद्घोषण वा भूमिका बाँध्ने साथीले भन्नुभएको थियो कि यो 1848 को सुरुका महिनाहरूमा जारी भएको थियो। त्यति बेला एउटा सबैलाई थाहा छ कम्युनिस्ट सङ्घ भनेर एउटा गोप्य सङ्गठन बनेको थियो। त्यो गोप्य सङ्गठनको भेला चाहिँ लन्डनमा भएको थियो र त्यो भेलाले चाहिँ 1947 को नोभेम्बरतिर मार्क्स र एङ्गेल्स दुईजनालाई त्यसको सर्वाङ्गीन घोषणापत्र तयार पार्ने जिम्मेवारी दिएको थियो र त्यसलाई उहाँहरूले करिबन 2 देखि 3 महिनाको बिचमा त्यसलाई सकेर अनि 48 मा जर्मन भाषामा पहिलो प्रकाशन भएको थियो। पछि इङ्ग्लिस भाषामा अनि हुँदै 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 अब अहिले नेपालीसम्म पनि र संसारका अधिकांश प्रचलित भाषाहरूमा यो गइसकेका छ। हामी सबैलाई जानकारी भएकै विषय हो। अब त्यति बेलाको परिस्थिति अनुसार हामीले घोषणापत्रको सारहरूलाई बुझ्नुपर्ने हुन्छ। त्यति बेला बेलायत, त्यसपछि फ्रान्समा मजदुर वर्गको मुख्यतः बेलायत, त्यसपछि फ्रान्समा मजदुर वर्गको अथवा सरबार वर्गको पर्याप्त विकास भइसकेको थियो। जर्मनी, रुस लगायतका देशहरूमा, हङ्गेरी लगायतका देशहरूमा चाहिँ फेरि त्यो विकास हुने चरणमै थियो। यस्तो अवस्थामा जस बेला मार्क्सवादी भाषामा भन्दाखेरि प्रतिस्पर्धात्मक पुँजीवादको युग थियो। आज देखिएको जस्तो पुँजीवाद पनि थिएन, लेनिनको कालमा देखिएको जस्तो वित्तीय पुँजीमा आधारित एकाधिकार पुँजीवाद पनि थिएन। आजको यो भूमण्डलीकृत खालको एकीकृत खालको पुँजीवाद त त्यति बेला कल्पना पनि गर्न सकिने कुरा होइन। र त्यति बेलाको परिस्थिति चाहिँ मजदुर वर्गलाई अथवा सर्वहारा वर्गलाई चाहिँ पुँजीपति वर्गले र निम्न पुँजीपति वर्गले र कुलीन अथवा त्यहाँका सामन्त वर्गहरूले विभिन्न आन्दोलनहरूका निम्ति आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति मजदुरहरूलाई प्रयोग गर्ने गर्दथे। र मजदुरहरूको चाहिँ सङ्ख्या त बढ्दै थियो, तर उनीहरूसँग आफूले लड्ने राजनीतिक कार्यक्रम पनि थिएन। त्यसपछि उनीहरूसँग सैद्धान्तिक विचारधारा पनि थिएन र उनीहरू कहिले पुँजीपति, ठुला पुँजीपति वर्गको निम्ति, कहिले निम्न मध्यम वर्गीय पुँजीपतिहरूको निम्ति, कहिले कुलीन सामन्तहरूको निम्ति अथवा इत्यादि समाजका प्रतिक्रियावादी वर्गका विभिन्न झुण्डहरूका निम्ति उपयोग हुनुपर्ने अवस्था थियो। त्यही माहौलमा अनि यो घोषणापत्र, कम्युनिस्ट पार्टीको घोषणापत्र वा कम्युनिस्ट घोषणापत्र मात्रै पनि भन्छन्, यो चाहिँ प्रकाशित भयो अथवा त्यो गोप्य सङ्गठनले यसलाई प्रकाशित गर्यो। र यो घोषणापत्र के हो भने मैले बुझेको चाहिँ यो इतिहासमा सबैभन्दा पुछारमा जन्मिएको सबैभन्दा क्रान्तिकारी श्रमिक वर्गको राजनैतिक दिशा र कार्यक्रम। हेलो साथीहरू। हजुर दाइको रोकियो त। दाइको के भएर अड्क्यो नै थाहा भएन क्या।
दाइ किन रोकेछ दाइ? एकछिन म दाइलाई सुनिरहनु भएको छ दाइ? उहाँले आफैले फेरि म्युट गर्नुभयो क्या दाइले फेरि आफैले भयो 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 म्युट भयो भयो क्या दाइको? भयो भइसक्यो ल भइसक्यो दाइको। दाइले फेरि पनि स्वागत छ दाइ। अब आगो बाल्नु पर्छ भनेर चाहिँ अब सुरुवात गरौँ दाइ। ल एकछिन डिस्टर्ब भयो, अब फेरि सुरु गरौँ है त। हस्। म भन्दै थिएँ कि कुन परिस्थितिमा यो घोषणापत्र जारी भएको थियो भन्दै थिएँ। र मैले अध्ययन गर्दाखेरि चाहिँ यो घोषणापत्रमा मुख्यतः 7वटा विषयहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ म पाउँछु। 7वटा विषय। पहिलो विषय चाहिँ के हो भने त्यति बेलासम्ममा समाजमा वर्गहरू छन्, वर्ग सङ्घर्ष छ भन्ने अध्ययन, त्यसबारेमा छलफल र त्यसबारेमा साहित्यहरू त लेखिन थालिसकेका थिए। तर के कुरा चाहिँ राजनैतिक रूपमा घोषणा गरिएको थिएन र त्यसलाई कार्यक्रम बनाइएको थिएन भने वर्ग सङ्घर्ष नै आजसम्मको समाजको अथवा जबदेखि वर्गको उत्पत्ति भयो, वर्गको उत्पत्ति भएदेखि आजसम्मको समाजको मुख्य चालक शक्ति चाहिँ के हो त भने त्यो चाहिँ वर्ग सङ्घर्ष हो भन्ने किटान चाहिँ भएको थिएन। समाजमा वर्ग सङ्घर्ष छ, वर्गहरूको बिचमा सङ्घर्ष, वर्गहरू छन् भन्ने व्याख्याहरू त्यस्ता साहित्य चाहिँ वर्ग सङ्घर्ष नै वर्गीय समाजको चालक शक्ति हो र अहिलेसम्मको लिखित इतिहास चाहिँ वर्ग सङ्घर्षले नै निर्देशित गरेको, मुख्य सञ्चालन गरेको इतिहास हो। र त्यो वर्ग सङ्घर्षलाई तीव्रता साथ सर्वहारा वर्ग अथवा मजदुर वर्गले अगाडि बढाउने हो भने चाहिँ मजदुर वर्गले आफ्नो मुक्ति पाउन सम्भव छ अथवा सबै प्रकारका हिजोका तमाम उत्पादन सम्बन्धहरू वा शोषक वर्गीय सम्बन्धहरूलाई अन्त्य गर्न सम्भव छ भन्ने पहिलोचोटि घोषणा चाहिँ यही घोषणा पत्र मार्फत भएको थियो। र जो कम्युनिस्ट घोषणा पत्रको पहिलो परिच्छेदको यो सबैभन्दा ठुलो उद्घोषण वा घोषणा थियो। त्यसकारणले वर्ग सङ्घर्ष लाई नै राजनीति वा समाज सञ्चालन वा उत्पीडित वर्ग र समुदायको मुक्तिको एउटा मुख्य हतियारका रूपमा यो घोषणापत्रले अघि सारेको हुनाले संसारभरिका हिजोदेखि आजसम्मका कम्युनिस्टहरूको निम्ति अथवा जसले आफूलाई कम्युनिस्ट भनेर दाबी गर्छ वा कम्युनिस्ट आन्दोलन चलाउन चाहन्छ वा कम्युनिस्ट पार्टी बनाउन चाहन्छ उसको निम्ति चाहिँ वर्ग सङ्घर्ष सञ्चालन बिना अथवा वर्ग सङ्घर्षको पक्षधर्ता बिना वा आफू एउटा निश्चित शोषित वर्गको पक्षमा दृढतापूर्वक नउभिएसम्म चाहिँ त्यो कम्युनिस्ट हुन नसक्ने मापदण्ड चाहिँ यो घोषणापत्रले पहिलो अध्यायमा स्थापित गर्छ। त्यसकारणले घोषणापत्रको चर्चा गर्दाखेरि चाहिँ जहिले पनि चर्चा गर्दाखेरि सामान्यतया चाहिँ यसका व्यापक आयामहरूमा हैन अर्थशास्त्रका व्यापक आयाममा वा समाजशास्त्रका व्यापक आयाममा हामी जति पनि छलफल गर्न सक्छौँ। तर मुख्य कुरा घोषणापत्रले सबैभन्दा पहिले अघि सारेको कुरा चाहिँ के हो त भने कुनै पनि मानिस वर्ग सङ्घर्षको पक्षमा छ कि छैन, एक। दोस्रो, यदि वर्ग सङ्घर्षको पक्षमा छ भने ऊ सर्वहारा वर्गीय वा श्रमिक वर्गीय वर्गको पक्षधर्तामा ऊ छ कि छैन र उसले वर्ग सङ्घर्ष सञ्चालन गर्न राजनैतिक अभियान चलाउँछ कि चलाउँदैन हैन। राजनीतिक अभियान चाहिँ वर्ग सङ्घर्षको पक्षमा नचलाउने, वर्ग सङ्घर्ष चाहिँ नचलाउने वा स्पष्ट श्रमिक वर्गको पक्षमा उभिएर शोषक वर्गको विरुद्धमा चाहिँ जाइ नलाग्ने तर चाहिँ फेरि कम्युनिस्ट चाहिँ बनिराख्ने भन्ने जो विभिन्न संसारभरि विकसित भएका विभिन्न अवसरवादी धाराहरू, संशोधनवादी धाराहरूले त्यसपछि र अहिलेसम्म पनि विभिन्न ढङ्गले प्रचार गर्छन् वा व्यवहार गर्छन् वा त्यसका आधारमा मान्छेलाई मतिभ्रष्ट बनाउँछन्, त्यो सबै चिजका विरुद्ध उभिने हो भने चाहिँ घोषणापत्रको यो पङ्क्तिलाई अथवा वर्ग सङ्घर्ष नै समाजको मुख्य चालक शक्ति रहँदै आएको थियो र वर्ग सङ्घर्षलाई अगाडि बढाउँदाखेरि मात्रै शोषक वर्गीय सम्पूर्ण
सम्बन्धहरूलाई, उत्पादन सम्बन्धहरूलाई, सामाजिक सम्बन्धहरूलाई, यावत सम्बन्धहरूलाई ध्वंस गर्न सम्भव छ भन्ने सैद्धान्तिक मान्यतालाई चाहिँ सबभन्दा पहिले पक्रिनुपर्ने हुन्छ। घोषणापत्रको पहिलो उद्घोष चाहिँ पौने 200 वर्ष अगाडिको यही नै थियो। दोस्रो यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भने पहिलोचोटि संसारमा कम्युनिस्ट पार्टीको घोषणापत्र आएपछि, हुन त अब जर्मन विचारधारा लगायतका किताबहरू पनि पहिला, लेखहरू पनि पहिला आइसकेका थिए 1845 देखि नै, तर पनि राजनीतिक कार्यक्रमको तहमा, पोलिटिकल प्रोग्रामको तहमा चाहिँ घोषणापत्रमा नै पहिलोचोटि सिँगै 8000 वर्षमा पहिलोचोटि राजनीतिक कार्यक्रमका रूप, समाज सुधारका रूपमा इत्यादिको रूपमा त अब विभिन्न धार्मिक मतहरूले पनि त्यो कुरा भन्ने गरेका थिए, अथवा गौतम बुद्धले पनि भनेकै हुन्। त्यसपछि इसाई मतमा पनि एउटा मत त्यस्तो थियो, अथवा निजी सम्पत्तिको उन्मूलन वा निजी सम्पत्ति छोडौँ, गएर सङ्घमा बसौँ, वा चाहिँ केही बनौँ, भिक्षु बनौँ, भिक्षुनी बनौँ इत्यादि इत्यादि कुरा विभिन्न धार्मिक मतहरूमा पनि थिए। तर राजनीतिक कार्यक्रमको रूपमा, लडाइँको कार्यक्रमको रूपमा, होइन, राजनीतिक कार्यक्रम अथवा लडाइँको सङ्घर्षको कार्यक्रमको रूपमा चाहिँ पहिलोचोटि कम्युनिस्ट घोषणापत्रले घोषणा गर्यो कि कम्युनिस्टहरूको सिङ्गो कार्यक्रमलाई अथवा उनीहरू कस्तो संसार बनाउन चाहन्छन् त भनेर एक वाक्यमा भन्ने हो भने निजी स्वामित्वको उन्मूलन भनेर घोषणापत्रले घोषणा गर्यो। यो इतिहासमा पहिलोचोटि 8000 वर्षको इतिहासमा पहिलोचोटि राजनैतिक कार्यक्रमको रूपमा, त्यो कुनै समाज सुधारको गर्ने इत्यादि गर्ने रूपमा होइन कि वर्ग सङ्घर्ष गरेर प्राप्त गर्ने, वर्ग सङ्घर्षको बाटो हिँडेर प्राप्त गर्ने सामाजिक संरचना, आर्थिक व्यवस्था वा सिङ्गो राजनीतिक प्रणालीको सन्दर्भमा नै उसले के घोषणा गर्यो भने निजी सम्पत्तिको उन्मूलन। फेरि अब निजी सम्पत्तिको उन्मूलनको घोषणा गर्दाखेरि चाहिँ अब त्यहाँ त्यति बेला पुँजीपति वर्गले कम्युनिस्टहरूमाथि अहिले पनि लगाउँछन्, त्यति बेला पनि आरोप लगाएका थिए कि यिनीहरू त निजी सम्पत्तिको उन्मूलन गर्ने भनेपछि त सबै कुरा सिद्धाउने भए, व्यक्तिको स्वतन्त्रता सिद्धाउने भए, सबै कुरा सिद्धाउने भए चाहिँ उनीहरूमाथि आलोचना हुन्थ्यो। त्यसको पनि घोषणापत्रले सुस्पष्ट रूपमा जवाफ दिएको छ। केले भनेको छ कि निजी सम्पत्तिको अर्थ यो होइन कि मजदुर वर्गले अथवा एउटा मजदुरले आज के खाउँ भोलि के खाउँ गरेर ज्याला थापेको निजी सम्पत्तिको कुरा गरिएको होइन। त्यो त उसको निजी सम्पत्तिको रूपमा बच्नै सक्दैन, किनकि त्यो निजी सम्पत्ति उसले खानै पुग्दैन त कसरी बचाउँछ। त्यसकारण त्यो निजी सम्पत्तिको मात्रै कुरा गरिएको जसलाई उनीहरूले भने निजी स्वामित्व अथवा पुँजीवादी निजी स्वामित्व। पुँजीवादी निजी स्वामित्वले चाहिँ के गर्ने भयो त भने त्यो सम्पत्ति थप्ने भयो, त्यसपछि त्यो सम्पत्ति मार्फत फेरि अर्कोलाई, अर्को व्यक्तिको शोषणका निम्ति त्यसले प्रयोग गर्ने भयो। त्यसकारण त्यस्तो निजी सम्पत्तिको उन्मूलन, जहाँसम्म गरिबहरूको सम्पत्तिको कुरा छ त्यो त उनीहरूलाई जीवन चलाउनै पुग्दैन त, त्यो कुनै पुँजीवादी सम्पत्ति होइन। शोषण गर्नका निम्ति त्यसलाई प्रयोग गरिन्छ, त्यस्तो निजी सम्पत्तिको कुरा गरियो। त्यसकारणले घोषणापत्रलाई बुझ्ने अथवा कम्युनिस्ट आन्दोलनलाई बुझ्ने, कम्युनिस्ट घोषणापत्रलाई बुझ्ने सन्दर्भमा चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण कुराभित्र यो पर्दछ कि निजी सम्पत्तिको उन्मूलन। अब यदि कम्युनिस्ट घोषणापत्र पढ्ने वा कम्युनिस्ट पार्टी निर्माण गर्न खोज्ने वा कम्युनिस्ट आन्दोलन चलाउन खोज्ने, आफू कम्युनिस्टमा रूपान्तरण खोज्ने हो भने चाहिँ त्यो चाहिँ कम्युनिस्ट आन्दोलनको बाटो हुन सक्दैन, होइन। संसारभरिका अवसरवादीहरू, संसारभरिका यो बिचमा विकसित भएका पुँजीवादीहरू जसले कम्युनिस्टको खोल ओढ्छन्, कहिले कम्युनिस्ट आन्दोलनबाट विचलित भएर हिँड्छन्, उनीहरूले थुप्रै प्रकारको आफ्नो सम्पत्ति कुम्लाउँदै जाने, निजी सम्पत्ति, निजी स्वामित्वमा आधारित उद्योग, कल कारखाना, निजी कलेज, होइन, ब्याङ्कहरू, ब्याङ्कका सेयरहरू त्यो थप्दै जाने र उनीहरूले फेरि कम्युनिस्ट पार्टी पनि चलाउँदै जाने, जुन खालको विकृति आउने गर्छ त्यो चाहिँ घोषणापत्रको बाटो होइन, होइन। घोषणापत्रको बाटो अथवा घोषणापत्रले चाहेको अथवा कम्युनिस्ट पार्टीले चाहेको वा कम्युनिस्ट सिद्धान्तले चाहेको जे भने पनि हामी के बुझ्छौँ भने यो दोस्रो मुख्य विषयवस्तु हो कम्युनिस्ट घोषणापत्रको कि कम्युनिस्टहरूको राजनैतिक कार्यक्रम, आर्थिक कार्यक्रम वा सामाजिक व्यवस्थाको कार्यक्रम के हो भने निजी स्वामित्वको उन्मूलन हो। अब निजी स्वामित्वको उन्मूलनको अर्थ फेरि
के होइन त भने स्वामित्वकै उन्मूलन हो त भन्यो भने होइन। बरु घोषणापत्रले त्यसमा पनि सविस्तार, छोटोमा भए पनि सविस्तार व्याख्या गरेको छ कि निजी स्वामित्वको उन्मूलनको अर्थ चाहिँ स्वामित्वको सामाजिक स्वरूपमा परिवर्तन गर्ने हो। स्वामित्वको स्वरूपमा परिवर्तन गर्ने अथवा त्यो सम्पूर्ण समुदायको सम्पत्ति बन्छ। त्यो निजी स्वामित्वको अन्त हुनेको अर्थ त्यसको मतलब हो त्यो स्वामित्वको स्वरूपमा चाहिँ त्यसले परिवर्तन गर्दछ भनेर भन्छ। दोस्रो कम्युनिस्ट पत्रको दोस्रो महत्त्वपूर्ण बुँदा मलाई त्यो लाग्छ। तेस्रो महत्त्वपूर्ण बुँदा चाहिँ उसले के घोषणा गर्छ भने त्यति बेलासम्म र अहिले पनि मान्छेहरू, धेरै मानिसहरूलाई के लागेको छ भने पुँजी अथवा सम्पत्ति जे भनौँ, पुँजी चाहिँ व्यक्तिले आर्जन गरेको हो र व्यक्तिले आर्जन गर्ने कुरा हो भन्ने धेरै भ्रमपूर्ण विचार पुँजीवादले त्यति बेला पनि र अहिले पनि प्रचार गर्ने गरेको छ र त्यसको भ्रममा धेरै मानिसहरू पर्ने गरेका छन्। तर घोषणापत्रले पहिलोचोटि राजनीतिक अर्थशास्त्रको कोणबाट यो कुरा उसले प्रष्ट पार्यो, घोषणा पनि गर्यो र प्रष्ट पनि पार्यो र पुँजीवादको भ्रमलाई खण्डन पनि गर्यो। त्यो के त भन्दाखेरि पुँजी चाहिँ सामाजिक ढङ्गले मात्रै निर्माण सम्भव हुने चिज हो। पुँजी निर्माण कुनै एक व्यक्तिले निर्माण गर्न सम्भव छैन। बरु त्यहाँ सामूहिक श्रम लाग्न सक्दछ, त्यहाँ विनिमयको समयमा अर्को समूह प्रवेश गर्दछ, त्यसपछि वितरणको समयमा अर्को मान्छे प्रवेश गर्दछ। त्यस्ता धेरै प्रक्रियाहरू, सामाजिक प्रक्रियाहरू अथवा सिङ्गै समाज त्यसमा सहभागी भएपछि मात्रै पुँजी निर्माण हुन्छ। त्यसकारणले पुँजी कुनै एकल व्यक्तिले आफ्नो स्वामित्वमा राख्ने र अरूलाई पुँजीहीन बनाउने, अरूको चाहिँ त्यो होइन मेरो मात्रै हो भनेर अन्तिममा नाफा बटुल्ने, नाफा पोको पार्ने जो व्यक्ति वा समूह हुन्छ त्यसले मैले बनाएको पुँजी भनेर जो भनिराखेको हुन्छ पुँजीवादमा, त्यो चाहिँ सबभन्दा ठुलो धोखाधडी हो, सबभन्दा ठुलो चाहिँ जालसाजी हो भनेर घोषणापत्रले प्रश्न पार्छ। यो विषय अहिले पनि नेपाली समाजको कुरा गर्नुहोस् वा अहिले पनि जनसाधारणको स्तरमा यो विषय अझैसम्म पनि ठिक ढङ्गले पुग्न सकेको छैन। अहिले पनि मानिसलाई के लाग्छ भने कसैले पुँजी जम्मा गर्यो भने त्यसको भाग्यको कारणले जम्मा भयो वा उसको मेहनतको कारणले जम्मा भयो वा उसको प्रतिभा क्षमताको कारणले जम्मा भयो वा उसले टेक्निक जान्यो वा इत्यादि इत्यादि भन्ने गरिन्छ। तर कुरा त्यसो छैन। राजनीतिक अर्थशास्त्र वा अर्थशास्त्रका सबै कुराहरूलाई एक ठाउँमा राखेर हेऱ्यो भने पुँजी चाहिँ सामूहिक ढङ्गले मात्रै निर्माण हुन सम्भव छ अथवा सिङ्गै समाजको अन्तर्क्रियाद्वारा मात्रै पुँजी निर्माण हुन सम्भव छ। त्यसकारण सिङ्गो समाजको अन्तर्क्रियाद्वारा पुँजी निर्माण हुने भएको हुनाले त्यो पुँजी स्वाभाविक रूपमा सामाजिक वस्तु हो, सामाजिक चिज हो। त्यो कुनै एक व्यक्तिले धेरै जम्मा गर्न पाउने विषय त्यो हुँदै होइन। जसरी एक व्यक्तिको, एक समूहको, एउटा कम्पनीको नाममा जब पुँजी थुप्रिँदै जान्छ र उसले मेरो भनेर जो भन्छ त्यो चाहिँ पुँजीवादले निर्माण गरेको षड्यन्त्रको कथा मात्रै हो। उसले पुँजीवादले निर्माण गरेको षड्यन्त्र मात्रै हो र त्यो षड्यन्त्रलाई टिकाउनका निम्ति उसले कानुन बनाउने, साहित्य बनाउने इत्यादि इत्यादि गरेको मात्रै हो। हाबी थियो भन्ने कुरा पनि देखिन्छ। त्यो स्वाभाविक छ किनकि त्यति बेला महिला मुक्तिको कुरा वा इत्यादि कुरा चाहिँ कम्युनिस्टहरूले उठाउन त थाले, व्यवस्थित ढङ्गले उठाउन थाले, तर पनि उनीहरूको सोच्ने तरिका, उनीहरूको लेख्ने तरिका चाहिँ लेखनको शैली वा लेखनमा प्रयुक्त हुने शब्दहरू चाहिँ फेरि पितृसत्तावादबाट धेरै ढङ्गले प्रभावित देखिन्छ। तपाईँहरूले त्यो घोषणापत्रका कतिपय बुँदाहरू हेर्नुभयो भने पाउनुहुन्छ कि त्यहाँ चाहिँ सरबारका स्वास्नीहरूले अथवा श्रीमतीहरूले भन्ने प्रयोग भएको छ, जो कि श्रीमती पनि त सरबारभित्रै पर्छ नि, तर चाहिँ सरबारलाई चाहिँ पुरुष र चाहिँ श्रीमतीलाई चाहिँ नसरबार भने जस्तो त्यस्तो शब्दहरू त्यहाँ प्रयोग भएको छ। त्यो चाहिँ त्यति बेला पितृसत्ताले निर्माण गरेको सोच्ने, लेख्ने शैली, सोच्ने तरिका र लेखकहरूमा रहेको थाहा पाएर वा थाहा नपाएर चाहिँ रहेको चाहिँ पितृसत्तावादी त्यस प्रकारको शैली चाहिँ त्यहाँ अभिव्यक्त भएको छ। तर त्यो मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ के हो त भने महिला मुक्तिका सन्दर्भमा चाहिँ ऐतिहासिक ढङ्गले नयाँ सिद्धान्त वा नयाँ बाटो चाहिँ यो घोषणापत्रमा चाहिँ अभिव्यक्त भएको छ। उसले भन्छ कि आजसम्मको जति पनि पितृसत्तात्मक समाज छन् त्यहाँ महिलाहरूमाथि जे जति विवाह प्रणालीहरू लादिएको छ त्यो सबै चाहिँ पुरुषहरूको निम्ति चाहिँ बहुपत्नी प्रथा जस्तै हो।
हैन पुरुषहरूको निम्ति सामूहिक चाहिँ पत्नी प्रथा जस्तो मात्रै हो त्यहाँ महिलाहरूको स्वतन्त्र रूप नै छैन उनीहरू चाहिँ स्वतन्त्र रूप छैन र मजदुर वर्गमा पुँजीपति वर्गले जो परिवारको कुरा गर्दछ र परिवारको चाहिँ पवित्रताको कुरा गर्दछ त्यो पुँजीपति वर्गभित्र त त्यो हदै धम्मको चाहिँ नैतिकहीन भएर पतन भइसकेको छ र मजदुर वर्गको निम्ति चाहिँ उसले वेश्यावृत्ति पनि लादिरहेको छ मजदुर वर्गको चाहिँ यौन शोषण पनि गरिरहेको छ र मजदुरहरूको आफ्नै पारिवारिक जीवन चाहिँ कुनै स्वस्थ प्रेममा आधारित हुन उसले दिइरहेको छैन बरु परिवारलाई सिङ्गै किनबेचको माध्यम बनाइरहेको छ र वा निजी पुँजीको आधारमा निजी सम्पत्तिको आधारमा परिवारलाई चाहिँ टुक्रा टुक्रा वा चाहिँ त्यसका भावनात्मक अनुरागात्मक चिजहरूलाई नष्ट गर्ने गरेको छ त्यस कारणले महिलाहरूको मुक्ति तब मात्रै सम्भव छ जब निजी सम्पत्तिमा आधारित परिवारको अन्त्य हुन्छ अथवा निजी सम्पत्तिमा आधारित सम्पूर्ण मानवीय सम्बन्धहरूको अन्त्य हुन्छ त्यसपछि मात्रै वास्तविक प्रेम वास्तविक बच्चाहरूप्रतिको स्नेह सहितको परिवार अथवा सम्बन्ध कस्तो परिवार हुन्छ त्यो साम्यवादी समाजमा मानव जातिको चेतना वा सम्बन्ध कहाँ पुग्छ त्यस बेला नै निर्धारित हुन्छ तर आजको जस्तो परिवार जो निजी सम्पत्तिमा आधारित छ निजी सम्पत्तिमा आधारित भएर लोग्ने र स्वास्नीको बिचमा सम्बन्ध बन्नुपर्ने बाध्यता छ बच्चाहरूसँग चाहिँ ठुला मान्छेहरूको आमा बाबुको सम्बन्ध बन्नुपर्ने जो बाध्यता छ त्यो निजी सम्पत्तिमा आधारित त्यो परिवारको मुक्ति त्यसबाट महिलाहरूको मुक्ति चाहिँ निजी सम्पत्तिको उन्मूलन पछि मात्रै हुनेछ किन स्वतन्त्रताको अन्तिम अध्याय जो निजी सम्पत्तिको उन्मूलन पछि सुरु हुन्छ त्यसपछिको त्यो युगमा मात्रै सम्भव छ भनेर महिला मुक्तिको बारेमा ठोस व्यवस्थित र ऐतिहासिक कार्यक्रम घोषणा पत्रले अगाडि सार्यो अहिलेसम्म पनि महिला मुक्तिका सन्दर्भमा नारीवाद भनेर नारीवादका सन्दर्भमा विभिन्न खालका नारीवादहरू हैन विभिन्न धाराहरू नारीवादका जन्मिरहेका छन् पुँजीवाद अन्तर्गत तर ती सबैले धेरै कुराहरू गर्दछन् महिलामाथिको उत्पीडनको कुरा गर्छन् महिलाहरूको उत्पीडनको विरोध गर्दछन् महिलाहरूले चाहिँ कानुनी उपचार पाउनुपर्छ महिलाहरूको शरीर शोषण हुनु हुँदैन महिलाहरूको बेचबिखन हुनु हुँदैन इत्यादि कुराहरू तिनीहरूले अगाडि सार्छन् तर 1848 मा कम्युनिस्ट पार्टीको घोषणा पत्रले अगाडि सारेको कुरालाई नारीवादी अभियानहरूले पुँजीवादी नारीवादी अभियानहरूले आधारभूत कुरा चाहिँ उनीहरूले छोडिदिन्छ त्यो के कुरा छोडिदिन्छन् त भन्दाखेरि चाहिँ निजी सम्पत्तिको उन्मूलन गर्ने राजनीतिक व्यवस्था बिना चाहिँ महिलाहरूमाथिका तमाम उत्पीडनहरू चाहिँ अन्त्य हुँदैन किन मूल कुरा नै निजी सम्पत्ति र पितृसत्तामा गएको निजी सम्पत्ति पितृसत्ता अथवा पुरुष सत्तामा आधारित निजी सम्पत्तिको उन्मूलन त्यो निजी सम्पत्तिमा आधारित परिवारको अन्त्य र त्यसपछि अनि मात्रै स्वतन्त्र मानव जीवनको अध्यायको सुरुवात सँगसँगै महिला पनि स्वतन्त्र हुन्छ भन्ने जो अवधारणा मुख्य कम्युनिस्टहरूले अगाडि सारेको घोषणापत्र त्यो चाहिँ पुँजीवाद अन्तर्गत विकसित भएका तमाम नारीवादी साहित्य तमाम नारीवादी सिफारिसहरूले त्यसलाई अहिले पनि वास्ता गर्न सक्दैन त्यो नै अहिलेको विश्वव्यापी रूपमा विभिन्न धारामा रहेका पुँजीवादी नारीवादको सबभन्दा ठुलो समस्या हो त्यसकारणले नारी मुक्तिका सन्दर्भमा पनि पुँजीवाद अथवा अन्य सबै विचारधाराहरूको दाजुमा कम्युनिस्ट घोषणापत्रले त्यति बेला अघि सारेको निजी सम्पत्तिको उन्मूलन निजी सम्पत्तिमा आधारित परिवारको विघटन र चाहिँ स्वतन्त्र मानव जीवनको अध्यायको सुरुवातमा बन्ने त्यसपछि स्वतन्त्र भएकी महिला स्वतन्त्र भएको पुरुषको बिचमा भन्ने आत्मीय सम्बन्धहरूले मात्रै महिलाहरूको मुक्ति सम्भव छ भन्ने जो अवधारणा अनुसार यो चाहिँ कम्युनिस्ट घोषणापत्रको मैले जानेसम्म मेरो अध्ययन भएसम्म चाहिँ यो पाँचौं महत्त्वपूर्ण तथ्य महत्त्वपूर्ण सैद्धान्तिक अवधारणा वा राजनीतिक कार्यक्रम थियो अब छैठौं कुरा म के बुझ्छु भन्दाखेरि चाहिँ घोषणापत्रको सन्दर्भमा चाहिँ पहिलोचोटि मार्क्सवादीहरूले मजदुर वर्गको तर्फबाट कम्युनिस्ट घोषणापत्रमा उनीहरूले के भने त भन्दाखेरि चाहिँ पुँजीपति साम्यवादको यात्रामा जाँदा र पुँजीवाद विरोधी लडाईँमा जाँदा पहिलो त मजदुर वर्गले आफूलाई एउटा राष्ट्रिय वर्गको रूपमा सत्ताधारी वर्गको रूपमा उभ्याउनु पर्ने हुन्छ त्यसो गर्दाखेरि त्यसो गर्नका निम्ति उनीहरूले चाहिँ सम्पूर्ण खाले हस्तक्षेप अथवा बल प्रयोग चाहिँ उनीहरूले गर्नुपर्ने हुन्छ भनेर उनीहरूले पहिलोचोटि त्यो अवधारणा अघि सारे त्यो अवधारणालाई थुप्रै मानिसहरूले चाहिँ यो चाहिँ बल प्रयोगको भूमिकाको सन्दर्भमा चाहिँ अझै कमजोर जस्तो भयो कि अथवा अझ मार्क्सवादीहरूलाई आलोचना गर्ने अथवा मार्क्सवादीहरू शान्तिवादी नै हुन् जसरी प्रचार गर्न थाल्ने अभियान पनि कतिपय बेला चल्न थालेपछि अनि
यो घोषणापत्रको 1872 को संस्करण जो निस्कन्छ, जहाँ मार्क्स र एङ्गेल्स दुवैजनाले भूमिका लेख्नु भएको छ, त्यो भूमिकामा उहाँहरूले थप प्रश्न पार्नु भएको छ कि 1871 को पेरिसमा मजदुरहरूको विद्रोह र पेरिस कम्युनको 2 महिनाभन्दा बढीको शासन, त्यसपछि त्यसले गरेका महान्त उपलब्धिहरू र त्यसको पतनको सार निकाल्दै अनि उहाँहरूले त्यो घोषणापत्रको अङ्गको रूपमा नै उहाँहरूले कि पहिला पनि घोषणापत्रमा पनि त्यो छ हैन। तेस्रो अध्याय, चौथो अध्याय र दोस्रो अध्याय, तीनटै अध्यायमा मजदुर वर्गले, श्रमजीवी वर्गले चाहिँ पुँजीपति वर्ग समाजवादको यात्रामा अथवा साम्यवादको यात्रामा जाँदाखेरि चाहिँ पुँजीपति वर्गको उत्पादनका साधनहरू वा उसको पुँजी लगायतका चिजहरूलाई चाहिँ उसले राजनीतिक हस्तक्षेप गरेर, प्रभुत्व प्रयोग गरेर अथवा बल प्रयोग गरेर नै उनीहरूले लिनुपर्ने हुन्छ भन्ने कुरो त कम्युनिस्ट पार्टीको घोषणापत्रमा पहिलोचोटि लेखिएकै थियो। तर त्यसलाई जोड दिनका निम्ति पेरिस कम्युनको निष्कर्ष निकाल्ने सन्दर्भमा मार्क्स एङ्गेल्सले घोषणापत्रकै एउटा अङ्गको रूपमा 1872 को संस्करण, जर्मन संस्करणमा उहाँहरूले भन्नुभएको छ कि पुँजीपति वर्गको सत्तालाई, बनाउ सत्तालाई सर्वहारा वर्गले आफ्नो मनचाहे ढङ्गले प्रयोग गर्न सक्दैन, बरु त्यसलाई सम्पूर्ण रूपले ध्वंस गर्नुपर्दछ र आफ्नै सत्ता निर्माण गर्नुपर्ने हुन्छ। अथवा आफ्नै सत्ताको मतलब आफ्नै सशस्त्र बल, आफ्नै प्रशासन र आफ्नै यावत चिजहरू निर्माण गर्नुपर्ने हुन्छ भनेर यो पनि घोषणापत्रको चाहिँ 6औं र कम्युनिस्ट आन्दोलनमा निकै ठुलो विवाद पनि जन्मिएको तर अहिलेसम्म चाहिँ अकाट्य रूपमा अगाडि आएको बुँदा वा अवधारणा हो। त्यसकारणले यो बुँदाको महत्त्व, यो बुँदा पेरिस कम्युनको हारका कारणहरूको चाहिँ मार्क्सले अध्ययन गर्ने क्रममा, पेरिस कम्युन वा फ्रान्सको वर्ग संस्था इत्यादि अध्ययन गर्ने क्रममा उहाँले निकालेको निकै ठुलो निष्कर्ष हो कि सर्वहारा वर्ग सत्ताधारी वर्ग त बन्नु पर्दछ, उसले राजनीतिक सत्ता त प्राप्त गर्नु पर्दछ र राजनीतिक सत्ता प्राप्त गर्नका निम्ति हस्तक्षेप नै गर्नु पर्दछ, राजनीतिक प्रभुत्व नै कायम गर्नु पर्दछ भनेर त घोषणापत्रमा लेखिएको थियो। तर राजनीतिक सत्ता प्राप्त गरिसकेपछि वा गर्ने क्रममा चाहिँ पुँजीवादी सत्तालाई चाहिँ सर्वहारा वर्गले चाहिँ जस्ताको तस्तै आफैले प्रयोग गर्न सक्छ कि सक्दैन त भन्ने प्रश्न चाहिँ अझै धुमिल थियो। त्यो धुमिल प्रश्नलाई अनि पेरिस कम्युनको अध्ययनको निष्कर्ष निकाल्ने सन्दर्भमा र यही घोषणापत्रको 1872 को जर्मन संस्करणमा भूमिका लेख्ने सन्दर्भमा मार्क्स एङ्गेल्स दुवैजनाले लेख्नु भएको छ। लेख्ने सन्दर्भ उहाँले प्रश्न पार्नुभयो कि सर्वहारा वर्गले पुँजीपति वर्गको प्रशासन, पुँजीपति वर्गको शस्त्र बल अथवा सत्तालाई जस्ताको तस्तै आफ्नो हितको निम्ति प्रयोग गर्न सक्दैन, बरु त्यसलाई उसले सम्पूर्ण रूपमा ध्वंस गरेर मात्रै, नयाँ निर्माण गरेर मात्रै आफ्नो सत्ता चाहिँ अगाडि बढाउन सक्छ भन्ने जो निष्कर्ष निकालियो, त्यो निष्कर्ष चाहिँ सर्वाधिक महत्त्वपूर्ण बुँदाहरूमध्ये पर्दछ भन्ने अहिले मेरो अध्ययनमा छ र यसको महत्त्व सर्वकालिक रहेको छ हैन। संसारमा जहिले पनि हिजोदेखि आजसम्म चाहिँ दुई खाले अवधारणा, दुईटा द्वन्द्वमै छ। एउटा कि मार्क्स एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र हुँदै पेरिस कम्युनको अनुभव सहित चाहिँ सर्वहारा वर्गले आफ्नो सत्ता निर्माण, आफ्नो राज्य निर्माणका निम्ति पुँजीपति वर्गको जस्ताको तस्तै राज्यलाई प्रयोग गर्न सक्दैन। त्यसकारणले सशस्त्र सङ्घर्ष, बल प्रयोग वा जे भने पनि, सशस्त्र हमला, बल प्रयोग, विद्रोह, युद्ध जे भने पनि त्यो अनिवार्य हुन्छ र त्यसले मात्रै पुँजीवादी सत्तालाई ध्वंस गर्न सक्छ भन्ने एउटा धारा, जसलाई हामीले मार्क्सवाद भित्रको क्रान्तिकारी धारा भन्छौँ। अर्को धारा फेरि त्यो सँगसँगै आयो हैन। बर्नस्टिनहरूले पनि सुरुमा ल्याए र पछि लेनिनहरूको अन्त्यपछि, मृत्युपछि, स्टालिनहरूको मृत्युपछि ख्रुश्चेभहरूले लिएर आए कि सत्तामा चाहिँ शान्तिपूर्ण सङ्क्रमण हैन, पुँजीवादी सत्तालाई ध्वंस गर्ने होइन कि त्यो सत्तालाई शान्तिपूर्ण ढङ्गले चाहिँ समाजवादीकरण गर्ने भन्ने जो अवधारणा ल्याए, त्यो अर्को संशोधनवादी धाराको रूपमा देखा पर्यो र त्यो संसारभरि नै, आजसम्म संसारभरि नै पनि त्यो देखा पर्यो। दक्षिण एसियामा पनि प्रयोग भयो, दक्षिण एसियामा केरलामा प्रयोग भयो, पश्चिम बङ्गालमा प्रयोग भयो हैन, त्यसपछि नेपालमा प्रयोग भयो, सबैतिर प्रयोग भयो कि त्यसले के भन्यो त भन्दाखेरि होइन, पुँजीवादी सत्तामा चुनावबाट वा अरू कुनै माध्यमबाट जाने हो, गएर चाहिँ आफ्नो ढङ्गले सुधारका कार्यक्रम गर्दै समाजवादमा पुग्ने हो भन्ने जो अवधारणा त्यसले ल्यायो, त्यो बिल्कुल कतै पनि त्यसको विजय यात्रा देखिँदैन, कतै पनि त्यसले आफ्नो ढङ्गले काम गर्न सकेको देखिँदैन, बरु त्यो आम जनतालाई कम्युनिस्ट
समर्थकहरूलाई अब कम्युनिस्ट सिद्धान्तको विद्रूपीकरण भ्रष्टीकरण गर्ने र माध्यम बाहेक प्रवृत्ति बाहेक त्यो धेरै देखा पर्दैन। त्यसकारण यो बुँदा अहिले पनि कम्युनिस्ट घोषणापत्रको चर्चा गर्ने हो भने यो बुँदा चाहिँ हामीले सर्वाधिक महत्त्वपूर्ण बुँदाको रूपमा अध्ययन गर्नुपर्ने र मनन गर्नुपर्ने मलाई लाग्दछ। अब अर्को सातौं बुँदा चाहिँ नैतिकता सम्बन्धी छ। कम्युनिस्ट घोषणापत्र, कम्युनिस्ट घोषणापत्रले कम्युनिस्ट नैतिकता सम्बन्धी एउटा आधारभूत अवधारणा अघि सारेको छ। त्यो कम्युनिस्ट घोषणापत्रको अन्तिम परिच्छेदमा चौथो परिच्छेदको अन्तिमतिर त्यसले घोषणा गर्छ कि कम्युनिस्टहरूले आफ्नो उद्देश्य कहिले पनि लुकाउँदैनन् र त्यस्तो लुकाउने कार्यलाई कम्युनिस्टहरूले सबभन्दा घृणास्पद ठान्छन्, घृणा गर्न लायक ठान्छन्। उनीहरू जे गर्न चाहन्छन् आफ्नो उद्देश्य त्यो उनीहरू जस्ताको जस्तै जस्तो खतरा मोल्नु परे पनि उनीहरू त्यो कुरा अगाडि ल्याउँछन्, राख्छन्। यो चाहिँ कम्युनिस्ट राजनीतिको नैतिक बीचको राजनीतिको नैतिकता र कम्युनिस्ट राजनीतिको नैतिकताको बीचको आधारभूत फरक के हो त भनेर भन्यो भने कम्युनिस्टहरू घोषणापत्रका अनुसार कम्युनिस्टहरू आफ्नो उद्देश्यलाई कहिले पनि उनीहरू लुकाउँदैनन्, बरु उनीहरू आफ्नो उद्देश्यलाई स्पष्टसँग घोषणा गर्दछन्। तर पुँजीवादीहरू के गर्छन् भने पुँजीवादीहरू चाहिँ आफ्नो उद्देश्यलाई स्पष्ट रूपमा अगाडि राख्दैनन्, बरु जे गर्ने हो त्यो नगर्ने भन्छन् र जे गर्ने हो त्यसलाई उनीहरू लुकाउँछन्। जस्तो कि हामी उदाहरण हेरौँ कि कम्युनिस्टहरूले भने कि हामीले पुरानो सत्तालाई ध्वस्त गर्न चाहन्छौँ भनेर उनीहरूले सिधा भने। दोस्रो, हामी पुँजीपति वर्गमाथि अधिनायकत्व लागू गर्न चाहन्छौँ अथवा प्रभुत्व कायम गर्न चाहन्छौँ, उनीहरूले लुकाएनन्। र सत्ता भनेको एक वर्गले अर्को वर्गलाई दमन गर्ने हतियार बाहेक केही पनि होइन। यो तीनटा कुरा उनीहरूले प्रष्ट हो। तर पुँजीवादीहरूले के भन्छन् भने राज्य भनेको लोक कल्याणकारी यन्त्र हो भन्छन्, जबकि राज्य मार्फत उनीहरू सम्पूर्ण श्रमजीवीहरूमाथि लुटिरहेका हुन्छन्। गर्ने काम त उनीहरूले लुट्नै हो, गर्न खोजेको उनीहरूले लुट्नै हो, तर उनीहरूले भन्ने बेलामा के भन्छन् राज्य भनेको लोक कल्याणकारी चिज हो भनेर झुठो भन्छन्। हैन, उनीहरूले गर्दाखेरि त अधिनायकत्व नै लागू गरिरहेका हुन्छन्। सम्पूर्ण कानुन, सम्पूर्ण जेल, सम्पूर्ण प्रशासन, सम्पूर्ण सुरक्षा पंक्ति निर्माण गरेर हतियारमा लगानी गरेर उनीहरू सम्पूर्ण श्रमजीवी र आम न्यायप्रेमी मानिसहरूमाथि अधिनायकत्व नै लागू गरिरहेका हुन्छन्, हुकुम नै लागू गरिरहेका हुन्छन्, आधिपत्य नै लागू गरिरहेका हुन्छन्। तर उनीहरू भन्ने बेलामा के भन्छन् भने हामी सम्पूर्ण जनताको समृद्धिका निम्ति, सम्पूर्ण जनताको चाहिँ न्यायको निम्ति, सम्पूर्ण जनताको देशको हामी अभिभावक हौँ भनिरहेका हुन्छन्। यसरी पुँजीवादले राजनीतिक नैतिकताको सन्दर्भमा एउटा जुन बठ्याइ गर्दै आएको थियो अथवा जे गर्ने हो त्यो नभन्ने, जे नगर्ने हो त्यो भन्ने गर्दै आएको थियो, त्यसलाई कम्युनिस्ट पार्टीको घोषणापत्रले पहिलोचोटि नैतिकताको दायरा स्पष्ट पारिदियो। त्यो के पारिदियो त भने कम्युनिस्टहरू आफ्नो उद्देश्यहरू ढाँट्नुलाई, लुकाउनुलाई उनीहरू घृणास्पद ठान्दछन्। जतिसुकै खतराको बीचमा पनि उनीहरू त्यो उद्देश्य उनीहरू प्रष्ट रूपमा भन्छन्। यसरी मेरो अध्ययनमा सामान्यतया यी 7 कुराहरू चाहिँ कम्युनिस्ट घोषणापत्रका मुख्य कुराहरू, 7वटा कुरा। अब त्यो सँगै जोडेर आउने केही सन्दर्भहरू पनि छन्। एउटा अर्को विषय पनि छ त्यहाँ। त्यो के विषय छ भन्दाखेरि अर्को एउटा विषय यो जतिकै महत्त्वपूर्ण छ कि सर्वहारा वर्गले अथवा श्रमिक वर्गले आफ्नो स्वतन्त्र राजनैतिक उद्देश्यमा आधारित आफ्नै नेतृत्वमा राजनैतिक आन्दोलन चलाउँदैन भने चाहिँ उसले दिने पुँजीपति वर्गलाई उसले दिने सम्पूर्ण आन्दोलनहरूमा जो सफलता मिल्दछ त्यो सफलता चाहिँ मूलतः पुँजीपति वर्गलाई फाइदा मात्रै हुन्छ भन्ने अर्को व्याख्यान, एउटा तथ्यपूर्ण व्याख्यान घोषणापत्रले अगाडि सारेको छ। त्यो भनेको के त भन्दाखेरि यदि त्यो भनेको इतिहासलाई हेर्यो भने हामी अलि बढी बुझ्छौँ कि सामन्त वर्गको विरुद्ध र अथवा सामन्त कतै कुलीन भनिन्थ्यो कतै के भनिन्थ्यो हैन, मूलतः सामन्त वर्गको विरुद्ध लड्नका निम्ति पुँजीपतिहरूको संख्या त थोरै थियो, किन पुँजीपतिहरूको संख्या धेरै हुने भन्ने त हुँदैन, त्यो त वर्ग सानो हो।
त्यो पुँजीपति वर्गले मजदुर वर्गलाई पनि साथमा लिएर सामन्त वर्गको विरुद्ध लड्यो। अब मजदुर वर्गले किन साथ दियो भन्दाखेरि चाहिँ मजदुर वर्गको आफ्नो स्वतन्त्र राजनीतिक आन्दोलन थिएन, स्वतन्त्र राजनीतिक आन्दोलन थिएन। त्यसकारणले त्यति बेला सुधारका निम्ति सामन्तवादले जति दुःख दिइरहेको थियो त्यो दुःखका विरुद्ध लड्नका निम्ति मजदुर वर्गले चाहिँ पुँजीपति वर्गलाई साथ दियो। अब सामन्त वर्ग त हार्यो, त्यसपछि पुँजीपति वर्ग सत्तामा गयो, मजदुर वर्गलाई के फाइदा भयो भने मूलत फाइदा पुँजीपति वर्ग। र यो दृष्टान्त राख्दै घोषणापत्रमा अलिक चर्चा गरिएको छ कि राजतन्त्रका विरुद्ध लड्न पर्यो भने पनि मजदुर वर्गको साथ चाहिँ पुँजीपतिले लिन्छ, उपयोग गर्छ। तर जितिसकेपछि चाहिँ सबभन्दा बढी फाइदा कसलाई हुन्छ? पुँजीपति वर्गलाई हुन्छ, मजदुर वर्गलाई हुँदैन। त्यसकारणले हामी नेपालकै इतिहास हेर्यो भने एकदम राम्रोसँग देख्न सकिन्छ कि 6 सालदेखि लगातार नेपालमा कम्युनिस्ट आन्दोलनमा नेपालको श्रमिक वर्गले साथ दिँदै आयो, लड्दै आयो। तर अधिकांश नाराहरू कस्ता आए त तपाईहरुले हेर्यौं भने 60 सालको वरपर नारा थियो कि राणातन्त्रको अन्त, त्यो भनेको सामन्त वर्गको सत्ताको अन्तको कुरा थियो। त्यसपछि त्यो अगाडि बढ्दै आयो पञ्चायती व्यवस्थाको विरुद्ध बहुदलको पक्षमा भनेको त्यो के थियो भन्दाखेरि त्यो पुँजीपति वर्गको स्वार्थको कुरा थियो मुख्यतः। त्यसपछि आयो फेरि गणतन्त्रको कुरा आयो। गणतन्त्रको कुरा के थियो त भने त्यो सामन्त वर्गको अन्त्य र पुँजीपति वर्गको फाइदाको कुरा थियो मुख्यतः। वर्गीय मुक्तिको कुरा थिएन, प्रत्यक्ष भन्दैछु म। त्यहाँ मजदुर वर्गलाई फाइदै भएन, हुँदैन थियो, त्यस्तो हुँदैन, केही न केही फाइदा त सबैलाई भइहाल्छ। तर नेपाली कम्युनिस्ट आन्दोलनको 12 वर्ष रौतहटको किसान सङ्घर्षहरू र केही वर्ग सङ्घर्षका घटनाहरू बाहेक अधिकांश सङ्घर्षहरू चाहिँ राजनीतिक स्वतन्त्रताको वरपर घुमिरहेको छ। वर्गीय मुक्तिको पक्षमा भन्दा राजनीतिक स्वतन्त्रताको वरपर घुमेको छ। र राजनीतिक स्वतन्त्रताको सबभन्दा बढी आवश्यकता चाहिँ कसलाई थियो त भने नेपालमा विकसित भइरहेको मध्यम वर्ग अथवा सानो पुँजीपति वा ठुला पुँजीपतिहरूको निम्ति सबभन्दा महत्त्वपूर्ण विषय। अब नेपालको कम्युनिस्ट आन्दोलनले, नेपालको सर्वहारा वर्गीय आन्दोलन चाहिँ आफ्नो स्वतन्त्र राजनीतिक आन्दोलनको रूपमा मूल रूपमा धेरै समय विकसित गर्न नसकेको हुनाले त्यसको सम्पूर्ण फाइदा आज कसले लियो त भन्दाखेरि नेपालको दलाल पुँजीपति वर्गले लियो अथवा पुँजीपति वर्गले लियो। परिवर्तनहरू भए तर त्यो परिवर्तनहरूको जस र त्यसको फाइदा, किन सम्पूर्ण राजनीतिक आन्दोलनहरूको फाइदा भनेको स्वामित्वको लडाइँ हो। यही घोषणापत्रले उल्लेख गरेका कुरा हो कि घोषणापत्रले नै पहिलोचोटि भनेको सम्पूर्ण राजनीतिक सङ्घर्षहरूको मूल सार के हो त, मूल तत्त्व के हो त भित्र भने स्वामित्वको लडाइँ हो। स्वामित्वको कसको वर्ग हो, कुन वर्गमा जाने, स्वामित्व कसको हातमा जाने भन्ने कुरा हो। चाहिँ नेपालमा अहिलेसम्म चलेको 70 वर्ष आसपासको राजनीतिक आन्दोलनको सारमा हेर्यो भने चाहिँ स्वामित्व कसको हातमा गयो त हैन भन्दाखेरि स्वामित्व पुँजीपति वर्गको हातमा गयो, स्वामित्व दलाल पुँजीपति वर्गको हातमा गयो। त्यस्तो किन भयो त भन्दाखेरि घोषणापत्रले त्यही बेला भनेको थियो कि सर्वहारा वर्गले आफ्नो स्वतन्त्र राजनीतिक नारासहित, स्वतन्त्र राजनीतिक मुद्दाहरूसहित राजनीतिक आन्दोलन उठाउन सक्दैन। चाहिँ सम्पूर्ण आन्दोलनपछि हुने विजयको फाइदा चाहिँ कसले लिन्छ त भन्ने पुँजीपति वर्ग लिन्छ। त्यसकारणले सर्वहारा वर्गले आफ्नो राजनीतिक आन्दोलन आफ्नो बलबुतामा, आफ्नो राजनीतिक आन्दोलन आफ्नो बलबुतामा र आफ्नो दृष्टिकोणमा आधारित गरेर चलाउनु पर्ने हुन्छ। र उसले सम्पूर्ण देशका कुनै पनि देशमा चल्ने तत्कालीन रूपमा क्रान्तिकारी सङ्घर्षहरू त्यो कुनै वामपन्थीहरूले चलाएको हुनसक्छ, कुनै त्यो देशभक्तहरूले चलाएको हुनसक्छ, त्यो सम्पूर्ण आन्दोलनहरूलाई चाहिँ उसले साथ दिनुपर्ने हुन्छ। तर आफ्नो स्वतन्त्र राजनीतिक आन्दोलनको बलमा, आफ्नो स्वतन्त्र राजनीतिक आन्दोलन नहुने तर अरूको राजनीतिक आन्दोलनको चाहिँ सहायक मात्रै हुने हुँदाखेरि चाहिँ त्यो जहिले पनि पुँजीपति वर्गलाई अन्तमा फाइदा हुन्छ भन्ने कुरा पनि घोषणापत्रको अर्को महत्त्वपूर्ण कुरा हो भन्ने मैले ठान्छु। यसरी यो 7वटा मैले भने 7वटा बुदाहरू, योभन्दा बढी पनि होला, तपाईँहरूले अध्ययन गर्दा अझ बढी हेर्न सक्नुहुन्छ वा यस मैले भनेका कतिपय कुराहरूमा त्यसलाई छाँटकाट पनि गर्नुपर्ने होला, तपाईँहरूको आफ्नो आफ्नो बुझाइ होलान्। तर मुख्य मैले देखेको यी 7वटा बुदा चाहिँ कम्युनिस्ट घोषणापत्रका मुख्य छन्। तर यो सँगै अब घोषणापत्रकै कुरा आएको हुनाले चाहिँ यो सँगै घोषणापत्रमा छापिएका अहिलेसम्म प्राप्त भएका सबभन्दा महत्त्वपूर्ण ठानिएका 1993 सम्मको अथवा एङ्गेल्सको मृत्युभन्दा अगाडिसम्मका जति पनि संस्करणहरू भए ती संस्करणका भूमिकाहरू पनि घोषणापत्रको अङ्गको रूपमा अध्ययन गरिएन भने चाहिँ फेरि घोषणापत्रका कतिपय सन्दर्भहरूलाई हामीले अहिलेको सापेक्षतामा ठिक ढङ्गले बुझ्न सक्दैनौँ। यस्ता धेरै प्रसङ्गहरू छन् त्यहाँ, भनौँ न, त्यो पनि त्यहाँ घोषणापत्र पढ्ने साथीलाई थाहा भइहाल्छ। अब जस्तो कि
एउटा महत्त्वपूर्ण प्रसङ्ग जो अहिलेसम्म धेरैको ध्यान छैन, महत्त्वपूर्ण प्रसङ्ग छ त्यो रुसी संस्करणको सन्दर्भ। त्यो चाहिँ 1882 को रुसी संस्करण जो आएको थियो, त्यो रुसी संस्करणमा एङ्गेल्सले जति बेला मार्क्सको मृत्युपछि 1883 मा आएको, मार्क्सको 83-84 मा मार्क्सको मृत्युकै वर्ष रुसी संस्करण आएको थियो। त्यो रुसी संस्करणमा एङ्गेल्सले एउटा नयाँ कुरा अगाडि सार्नु भएको छ। त्यो चाहिँ अहिले धेरै महत्त्वपूर्ण कुरा छ भन्ने मलाई लाग्छ। त्यो बारे म थोरै चर्चा गर्न चाहन्छु। त्यो के विषय उहाँले उठाउनु भएको छ भन्दाखेरि रुसमा चाहिँ 50% भन्दा बढी भूमि त्यति बेला किसानहरूको सामूहिक भूमिको रूपमा रहेको थियो। अब मार्क्सवादको अहिलेसम्म प्रचलितको त्यति बेलासम्मको 1882-83-84 सम्म कुरा गर्दाखेरि त्यति बेलासम्म त भनिएको के थियो त, घोषणापत्रको मान्यता र भनिएको के थियो त भन्दाखेरि सामन्तवादी उत्पादन सम्बन्ध टुट्दै जान्छ, पुँजीवादले त्यसको स्थान लिन्छ, त्यसपछि पुँजीवादले मजदुरहरूको ठुलो सङ्ख्या उत्पादन गर्छ, मजदुरहरूको जीवन उसले धान्न सक्दैन, नसकेपछि मजदुरहरूले आफ्नो विचारधारा अनुसार सङ्घर्ष गरेर साम्यवादको दिशामा जानुपर्ने हुन्छ, पुँजीवादको अन्त्यको दिशामा जानुपर्ने हुन्छ र स्वामित्वलाई सामुदायिक बनाइदिनु पर्ने हुन्छ भन्ने थियो। तर रुसको त्यति बेला सङ्घर्ष उठ्ने क्रममा चाहिँ एउटा नयाँ सन्दर्भ आइपुग्यो, किनकि घोषणापत्रमा रुसको त्यो जमिनको स्थिति उहाँहरूलाई थाहा थिएन अथवा उल्लेख छैन भनौँ न। पछि उहाँहरूले अध्ययन गर्दै जाँदा थाहा पाउनुभयो कि त्यहाँ मात्रै होइन, रुसमा त 50% जति भूमि नै किसानहरूको सामुदायिक भूमिको रूपमा रहेको रहेछ। अरू पनि त्यस्ता पूर्वीय मुलुकहरूमा पनि त्यसका विभिन्न चरित्रहरू रहेछन् भनिसकेपछि उहाँले त्यो रुसी संस्करणमा उहाँले एउटा कुरा राख्नु भएको छ कि त्यसो हो भने के रुसबाट के साम्यवादतिर जानका निम्ति के सामुदायिक त्यो भूमि नै त्यसको आधार बिन्दु हुन सक्छ भन्ने प्रश्न होइन। यो मैले किन भनिरहेको छु म अलिकति पछाडि खोज्छु, किनकि उहाँले भनेको त्यो सामन्तिक सम्बन्ध भूमिसँग सम्बन्धित सामन्तिक सम्बन्धहरू सबै भत्किएपछि मात्रै साम्यवादमा जाने भन्ने थियो त्योभन्दा अगाडि। तर रुसमा 50% भन्दा बढी भूमि चाहिँ सामुदायिक छ भनिसकेपछि त आखिर साम्यवादमा जाने भनेको पनि सामुदायिक बनाउने भनेको, रुसमा चाहिँ 50% जति भूमि त सामुदायिक नै छ भनिसकेपछि त्यो सामुदायिक भूमिलाई फेरि निजीमा रूपान्तरण गरेर अनि फेरि सामुदायिकरण गर्ने हो त कि त्यसैबाट फड्को हान्ने हो त, हान्न सम्भव छ त भनेर त्यो सम्भव देखिन्छ भनेर उहाँले लेख्नु भएको छ। यो घोषणापत्रको एउटा अङ्ग बनाउनु पर्छ, त्यो स्वाभाविक रूपमा अङ्ग छ नै। त्यो घोषणापत्रको मूल सन्दर्भहरूकै अङ्गको रूपमा रुसको सामुदायिक भूमि प्रणालीलाई चाहिँ साम्यवादतिर जानका निम्ति एउटा आधार बिन्दुको रूपमा काम गर्न सकिन्छ भनेर पहिला प्रश्न पनि गर्नुभएको छ उहाँले र यसलाई उत्तर पनि दिनुभएको छ कि यो सम्भव देखिन्छ। यसको अर्थ के हो? यसको अर्थ के हो भने यसले एउटा निकै ठुलो यथार्थतिर हाम्रो ध्यान खिच्छ। त्यो के त भने अहिलेसम्म नेपालमा वा विश्वव्यापी रूपमा पनि के कुरा प्रचलित हुँदै आयो त भने पहिला आदिम साम्यवादी समाज थियो, त्यसपछि दासयुग आयो, त्यसपछि सामन्तवाद भयो, त्यसपछि पुँजीवाद हुन्छ अनि पुँजीवादलाई विकास गर्दै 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 गएर अनि पुँजीवादको व्यापक विकास भइसकेपछि मात्रै समाजवादमा जानुपर्छ भन्ने एउटा क्लासिकल मार्क्सवाद जस्तो संसारमा स्थापित छ। तर यो भूमिकाले रुसी संस्करणको कम्युनिस्ट पार्टी घोषणापत्रको यो रुसी संस्करणको भूमिकामा एङ्गल्सले उठाएको यो प्रश्नले कतातिर संकेत गर्दछ त भन्दाखेरि हरेक देशमा समाज विकासका आफ्नै प्रकृतिका चरणहरू हुन्छन्। जुन बेलायत र फ्रान्समा थिएन त्यो रुसमा रहेछ भनेपछि हरेक देशमा समाज विकासका आफ्नै चरणहरू हुन्छन्। त्यसकारण सबै देशमा सबै चरणहरू क्रमशः पुरा गरेपछि मात्रै समाजवादमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ लागू हुँदैन भन्ने यथार्थलाई त्यो रुसी संस्करणको भूमिकामा जोड दिन खोजिएको छ। यो धेरै नै महत्त्वपूर्ण कुरा छ। जस्तो कि हाम्रो धेरै कम्युनिस्ट शिक्षा आर्जन गर्न चाहने, मार्क्सवादी बन्न चाहने, कम्युनिस्ट पार्टीमा लाग्न चाहने लागेका इत्यादिहरूको दिमागमा एउटा ठुलो
भ्रम जस्तो बन्न पुगेको छ। त्यो के त भन्दाखेरि हामीले हरेक देशमा हरेक समाजमा चाहिँ आदिम साम्यवाद, दासयुग, सामन्तवाद, पुँजीवाद नभइकन चाहिँ समाजवादमा जान सकिँदैन भन्ने कुरा चाहिँ दिमागमा एक प्रकारले सिमेन्टेड जस्तो भएर बसिएको छ। त्यो कुरा चाहिँ सत्य होइन। त्यो सत्य होइन भन्ने कुरा चाहिँ रुसी संस्करणको एङ्गेल्सको भूमिकाले प्रष्ट पार्दछ। अब उदाहरणको निम्ति उदाहरणको रूपले हेरौँ, यो कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा चाहिँ जस्तो कि अमेरिकामा सामन्तवाद भन्ने नै भएन। सामन्तवाद कविला समाजबाट हैन अलिअलि कालाहरूलाई दास बनाइयो, दक्षिण अमेरिकामा बढी बनाइयो, दासयुग जस्तो भयो। तर त्यो पुँजीवाद थियो। एकैचोटि लिएर युरोपियनहरूले पुँजीवाद रोपे, त्यहाँ सामन्तवाद खै, त्यहाँ सामन्तवाद नहुनु पनि मिल्दो रहेछ। अनि नेपालमा दासयुग कहाँ छ? नेपालको इतिहास हेऱ्यो भने नेपालमा दासयुग कहाँ छ? ल नेपालका हिन्दूहरूको बिचमा त अलिअलि दासहरू थिए, दास मुक्त गर्दाखेरि 1400-1500 दासहरू थिए, कमारा कुमारीहरू थिए भन्ने हो भने जनजातिहरूको दास कहाँ छ? नेपालमा जनजाति समाजमा दास कहाँ छ? त्यसपछि नेपालमा दासयुग त आधारभूत रूपमा नभइकन अगाडि बढेछ। त्यति मात्रै देख्दिनँ म त, कतिपय जनजाति नेपालभित्रका जनजाति समाजमा त सामन्तवाद पनि थिएन। एकैचोटि सामन्तवाद पनि नभइकन एकैचोटि पछि लादेको राज्यले समाजमा विकसित भएको होइन। भनिसकेपछि यसबाट हामी के बुझ्छौँ भने क्रमिक रूपमा सबै समाजमा समाज विकासको सबै चरण अनिवार्य छ भनेर जो बुझाइयो त्यो चाहिँ घोषणापत्रको स्पिरिट थिएन। अथवा कमसेकम 1884 पछि 84मा पुग्दाखेरि चाहिँ एङ्गेल्सहरूको बुझाइ, त्यति बेलाका मार्क्सिस्टहरूको बुझाइ चाहिँ त्यो थिएन। त्यो रुसी संस्करणको भूमिका हो, त्यो उल्लेख छ। त्यो कतिसम्म लागु हुन्छ? त्यो कतिसम्म लागु हुन्छ भने नेपालमा अहिले चर्चा छ, नेपालमा एउटा छलफल छ। त्यो के त भने धेरै खालका एक खालका कम्युनिस्टहरू, अब नेपालमा 3-4 प्रकारका कम्युनिस्ट छँदैछन् होइन, त्यसमध्ये पनि यो चुनावमा गएर सरकार बनाएर अनि समाजवादमा जानुपर्छ भन्ने खालका जो कम्युनिस्टहरू छन् होइन, रोहित नारायण रोहितदेखि मोहन विक्रम सिंहदेखि होइन अहिलेको नेकपादेखि लगायतका जे समूहहरू छन्, उनीहरूभित्र दुईटा धारा छ। एउटा चाहिँ यही सरकार चलाउँदै जाने हो, पुँजीवादले जे भन्छ त्यही गर्दै जाने हो, त्यस कारणले गर्दा यसै गरेर समाजवाद आउँछ भने त्यतिकै त्यो कुनै सैद्धान्तिक कुरा पनि भएन, त्यो संसदीय कुरा भयो, त्यो बल मिचाएको कुरा हो, सैद्धान्तिक कुरा भएन। एउटा पक्ष त्यस्ता छन्। अर्को पक्ष जो आफूलाई अलिक बढी अध्ययनशील अनि अलिकति बढी तार्किक, अलिकति कतिपय बेला नैतिकताको कुरा गर्ने अथवा कम्युनिस्टै भएर अगाडि बढिराख्नु पाए हुन्थ्यो भनेर सोच्ने एक जत्था छ। त्यसले के तर्क गर्छ त भने अहिले किन चाहिँ पुँजीवादको विकास गर्ने त भन्यो भने चाहिँ पुँजीवाद विकास नगरी त समाजवादमा जान सकिँदैन नि त भनेर त्यसले तर्क गर्छ हैन। पुँजीवाद विकास नगरी त समाजमा कसरी जान सकिन्छ त? जानै सकिँदैन, यो त मार्क्सवाद हो भनेर भन्छ। जबकि मार्क्सवाद चाहिँ त्यो होइन हैन। जुन समाजमा पुँजीवाद विकास नगरिकन समाजवादमा जान नसकिने अवस्था छ त्यो समाजको निम्ति चाहिँ त्यो कुरा ठिक हो। तर जुन समाज र जुन अवस्थामा पुँजीवादलाई विकास नगरिकन समाजवाद नै निर्माण गर्न सकिने अवस्था छ त्यो ठाउँको निम्ति पुँजीवाद फेरि हामीले ल्याइदिराख्नुपर्छ भन्ने सत्य होइन, त्यो कुनै पनि कुरा होइन। किनकि जस्तो कि त्यो प्रवृत्तिले के भन्छ त भन्दाखेरि नेपालमा चाहिँ औद्योगिक पुँजीवाद निर्माण नगरिकन समाजवादमा जान सकिँदैन हो। क्लासिकलले त्यही कुरा भन्यो। जसले क्लासिकलले त्यो कुरा स्थापित गर्न खोजे तिनीहरूले के गरे त भन्दाखेरि एङ्गेल्सहरूले कम्युनिस्ट घोषणापत्रको रुसी संस्करणमा रुसी सामुदायिक भूमि व्यवस्थालाई साम्यवादतिर जानका निम्ति एउटा प्रस्थान बिन्दु बन्न सक्छ भनेर निकालेको निष्कर्षलाई वास्ता गरेन। बरु उनीहरूले के भन्न थाले त भन्दाखेरि पुरानो क्लासिकल ऐतिहासिक भौतिकवादले विश्व व्यवस्थाको सन्दर्भमा खिचेको जे रेखाङ्कन थियो त्यो त एउटा देशको निम्ति भने होइन, खास समाजको निम्ति भने होइन, सिङ्गो विश्वको निम्ति भने के हो त भने यो चाहिँ क्रमिक रूपमा कसरी जान्छ भने आदिम साम्यवादी हुन्छ, त्यसपछि दासयुग आयो, त्यसपछि चाहिँ सामन्तवाद आयो, त्यसपछि पुँजीवाद हुन्छ अनि पुँजीवादको विकास सँगसँगै अनि समाजवादमा जाने हो भने त विश्व फेनोमेनामा त्यति बेलाको उत्पादक शक्तिहरूको आधारमा भनेको कुरा हो। जुन कुरा एङ्गेल्सले 1984 मा जाने बित्तिकै नयाँ तथ्य फेला पारिसक्नु भएको थियो रुसको तर्फबाट र रुसको आधारमा चाहिँ उहाँले नयाँ तथ्यहरू नयाँ सम्भावनाहरू देखिसक्नु भएको थियो। तर त्यो कुरा अहिलेसम्म पनि नेपालको सन्दर्भमा पनि आउँदा सबभन्दा सुधा
सबभन्दा असल बन्न चाहना राख्नेहरूले पनि के भनिरहेका छन् फेरि नेपालमा औद्योगिक पुँजीवाद निर्माण नगरेसम्म समाजवादमा जान सकिँदैन। त्यसकारणले गर्दाखेरि औद्योगिक पुँजीवाद निर्माण भएकै छैन। अब औद्योगिक पुँजीवाद जसरी निर्माण गरिन्छ त्यसरी गर्ने। अब औद्योगिक पुँजीवाद कसरी निर्माण गर्ने भन्दाखेरि अब अहिले नै क्रान्ति हुन सक्ने भएन। त्यसकारण यही संसदीय व्यवस्थाभित्र बस्ने, सुधार गर्ने, विदेशीको स्वदेशीको कहाँ कहाँबाट ल्याउन सकिन्छ पुँजी जम्मा गर्ने अनि औद्योगिक पुँजीवाद निर्माण गरेपछि मात्रै पो समाजवादमा जाने हो त भनेर संसदीय व्यवस्थाभित्र नै आफ्नो जीविका र आफ्नो खानपिन चलाउनका निम्ति संसदीय व्यवस्थाभित्र नै रमाइरहनका निम्ति मार्क्सवादको गलत तर्क यहाँ अगाडि सारिएको छ। जुन कुरा एङ्गेल्सको त्यो रुसी संस्करणको भूमिकाले राम्रोसँग खण्डन गर्छ। त्यसकारणले कुरा त्यसो होइन। प्रत्येक समाजमा पुँजीवादको पूर्ण रूपमा बेलायतमा जस्तै विकास भएपछि मात्रै जान सकिन्छ भन्ने हो भने रुसमा अक्टोबर क्रान्ति नै होइन। रुसमा अक्टोबर क्रान्ति नै हुँदैन थियो। त्यसै गरी चीनमा पनि त्यसरी क्रान्ति नै हुँदैन थियो किनकि पुँजीवादी क्रान्ति बिना चाहिँ फेरि जान सकिन्न भने भए त त्यहाँ पुँजीवादी क्रान्ति नै कम्युनिस्टहरूले गर्ने हो भन्ने अवधारणा कहाँबाट आउँथ्यो, त्यहाँ आउनै सक्दैन थियो। त्यस कारणले गर्दाखेरि त्यो कुरा होइन। त्यस कारण यो म लामो भूमिका नबाँधिकन एकचोटि सबै साथीहरूलाई त्यही कुरा ध्यान दिन चाहन्छु कि मार्क्स एङ्गेल्सले चाहिँ आधारभूत ऐतिहासिकवादलाई समाज विकासको चरणमा लागू गर्नका निम्ति व्याख्या गर्नलाई जे गर्नुभयो त्यति मात्रै मार्क्सवाद हो भनेर जो बुझ्ने चलन छ त्यो कुरा होइन। बरु त्यसमा उहाँहरूले सन्दर्भ अनुसार फरक फरक नयाँ निष्कर्ष निकाल्नु भएको छ र त्यसको एउटा आधारभूत एउटा निष्कर्ष छ कि रुसी संस्करणको भूमिका जसमा रुसको सामुदायिक जमिनको प्रणाली किसानहरूको सामुदायिक जमिन जो थियो त्यसलाई साम्यवादतिर जाने एउटा आधार बिन्दुमा प्रयोग गर्न सम्भव छ भनेर जो उहाँहरूले भन्नुभयो त्यो चाहिँ ऐतिहासिक महत्त्वको छ। त्यो घोषणापत्रको अङ्गको रूपमा छ, त्यो रुसी संस्करणको भूमिकाको रूपमा छ, तर त्यो धेरै नै महत्त्वपूर्ण छ र नेपालमा सहित अहिले विश्वव्यापी रूपमा अहिले औद्योगिक पुँजीवाद विकास भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यही संसदीय व्यवस्था, यही पुँजीवाद, यही दलाल पुँजीवादको अङ्ग बन्नुको विकल्प छैन भनेर जो तर्क गरिएको छ त्यो तर्कलाई एङ्गेल्सको त्यो संस्करणको भूमिकाले चाहिँ खण्डन गर्दछ र कुनै पनि समाजको आफ्नो स्थिति अनुसार नै फड्को मार्नुपर्ने हुन्छ। सबै समाजमा सबै स्टेजहरू, सबै समाज विकासको आधारभूत स्टेजहरू सबै समाजमा चाहिन्छ भन्ने कुरा चाहिँ गलत हो भन्ने कुरा सिद्ध गर्छ। यसतिर पनि धेरै साथीहरूको ध्यान जानु आवश्यक छ भन्ने मलाई लाग्दछ। अब यो सँगसँगै मैले बोल्ने क्रम चाहिँ अब समय पनि धेरै भयो, म धेरै अब लैजान्न कि मेरो अब अन्तिममा म तपाईँहरूसँग छलफलमा जानुभन्दा पहिले म के कुरा राख्न चाहन्छु भने कम्युनिस्ट घोषणा पत्र त्यति बेला लेखिएको हुनाले मार्क्स एङ्गेल्सले 1872मै आउँदाखेरि दुईजनाले नै लेखेको भूमिका छ कि कतिपय सन्दर्भहरू त्यति बेलाको निम्ति थिए तर आधारभूत रूपमा कम्युनिस्ट घोषणा पत्रले देखाएको दिशा चाहिँ फेरि त्यो सही नै छ र कतिपय त्यति बेलाका पार्टीहरूको बारेमा, पार्टीहरूसँगको सम्बन्धको बारेमा अथवा विभिन्न काल्पनिक समाजवादीहरू, निम्न पुँजीवादी समाजवादीहरू होइन, त्यसपछि इसाई समाजवादीहरू लगायतका विभिन्न प्रवृत्तिहरूको खण्डनको कुरा त्यो त्यति बेलाको कुरा थियो। त्यति बेलाको प्रवृत्तिहरू कतिपय हराएर पनि गइसके, अहिले त झन् पाइने कुरा नै भएन। त्यसकारण ती सन्दर्भहरू चाहिँ सन्दर्भको रूपमा मात्रै अध्ययन गर्ने कुरा हुन्छ। तर यसको मूल 7-8वटा तत्त्व मैले अघि भने निजी सम्पत्तिको उन्मूलन, वर्ग सङ्घर्षको पक्षधरता, अनिवार्यता र पक्षधरता होइन, लगायतका चिज महिलाहरूको मुक्तिको सन्दर्भमा निजी सम्पत्तिको उन्मूलनको सवाल होइन, त्यसपछि आएर यी जति मैले 7वटा जति तपाईँहरूको बिचमा जो मुद्दाहरू राखेँ त्यो चाहिँ अहिले पनि कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति मुख्य दिशानिर्देश, मुख्य राजनीतिक कार्यक्रमको रूपमा अहिले पनि हामीले अध्ययन गर्नुपर्छ। अहिले पनि त्यसलाई लागू गर्नु नै पर्ने हुन्छ र त्यसकै आधारमा टेकेर नै हामी अगाडि जानुपर्ने हुन्छ। मैले संक्षिप्तमा तपाईँहरूको अगाडि राखेँ। अरू तपाईँहरूले केही प्रश्न गर्नु भने म जवाफ दिने प्रयत्न गर्नेछु। हेलो हेलो, कोही छ? हेलो
हेलो हेलो हजुर अर्को कसरी हेलो हजुर सबै अनम्युट हुन्छ हुनुपर्ने यस्तो सक्यौँ त होइन एकैछिन चलाउने त होइन कि यहाँ मैले यहाँ हेर्दैछु एकैछिन प्रश्नहरू सोध्ने त्यो एकैछिन गइसक्यो क्या नजान्ने एकैछिन है हजुर ए होइन सबैजना अनम्युट दिन्छु ल हुन्छ सर यहाँ म हजुर सर भयो सुजन अनम्युट हुनुभयो साथीहरूलाई केही प्राविधिक कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो त्यसको लागि माफी चाहन्छु अब हामी चाहिँ प्रश्न उत्तर सेसनमा जान्छौँ यहाँनिर हाम्रो प्रश्न छ प्रदीप पराजुलीले प्रश्न गर्नुभएको छ कम्युनिस्टहरू प्रदीप पराजुलीको प्रश्न छ कम्युनिस्टहरू निजी सम्पत्ति थुपार्दैनन् भनियो तर नेपालको सन्दर्भमा हेर्दा ठिक उल्टो देखिन्छ नेपालको सन्दर्भमा के अब कम्युनिस्ट आन्दोलन सफल हुन्छ त हालको नेपाली समाज समाजवादी बाटो समाप्त भएको छ त कमरेड एकैचोटि प्रश्नहरू लिने कि प्रत्येक प्रश्नको छुट्टा छुट्टै भन्ने प्रत्येक प्रश्नमा हुँदै जाने कि के गराउँदै हुन्छ मलाई जे गर्ने यही गरौँ ल यो प्रश्नको निम्ति धन्यवाद साथीहरूलाई कम्युनिस्टहरूले सम्पत्ति थुपार्दैनन् तर नेपालमा चाहिँ उल्टो छ यो बाटोमा चाहिँ समाजवादी बाटोमा जान्छ त भन्ने जुन छ अब नेपालमा चाहिँ कम्युनिस्टहरू जो वास्तविक कम्युनिस्टहरू छन् थिए उनीहरू सम्पत्ति थुपार्ने प्रक्रियामा आज पनि छैनन् हिजो पनि थिएनन् जो त्यो प्रक्रियाबाट अलग भए जो कम्युनिस्ट पार्टीको नाम राखिराख्ने वा कम्युनिस्टको कुरा गरिराख्ने कम्युनिस्टको नाममा चुनाव लडिराख्ने टाइपका कामहरू गरिराख्ने तर वास्तविक काम चाहिँ पुँजीपति वर्गले जस्तो गर्छ त्यस्तै गरिराख्ने जो अर्को प्रवृत्ति पनि नेपालमा जन्मियो जो क्रियाशील छ अहिले सबभन्दा बढी क्रियाशील छ भन्नु न त्यो प्रवृत्ति आधारभूत रूपमा कम्युनिस्ट नैतिकता र बाटोबाट च्युत भइसकेको हो त्यसकारण त्यसले भनेको तरिकाबाट न कम्युनिस्ट आन्दोलन अगाडि जान्छ न त्यसले भनेको तरिकाबाट चाहिँ न समाजवादी बाटोमा देश नै जान्छ समाज नै जान्छ त्यो बाटोबाट जाँदैन त्यसकारण त्यो कम्युनिस्ट पार्टी कम्युनिस्ट नैतिकता र कम्युनिस्ट राजनीतिबाट च्युत भइसकेको धारा हो जसले सम्पत्ति पनि थुपार्दै जाने निजी कलेज पनि खोल्दै जाने बैंकमा ठुलो लगानी पनि गर्दै जाने हैन सहकारी र चाहिँ फाइनान्स पनि चलाउँदै जाने दलालीका सबै धन्दा पनि गर्दै जाने फेरि कम्युनिस्ट झण्डा पनि बोकिराख्ने भने चाहिँ त्यो चाहिँ कम्युनिस्ट पार्टीको आचरण पनि होइन केही पनि होइन त्यो कम्युनिस्ट भित्रबाट जन्मिएको एउटा गार्बेज प्रवृत्ति हो अथवा फोहोर मैला प्रवृत्ति मात्रै हो कहिलेकाहीँ त्यो हावी पनि हुन्छ कहिलेकाहीँ त्यो कमजोर पनि हुन्छ त्यो बाटोबाट अगाडि बढेर चाहिँ समाजवाद वा कम्युनिस्ट आन्दोलन अगाडि जाँदैन वास्तविक कम्युनिस्ट आन्दोलनको प्रक्रिया वास्तविक समाजवादीहरूले वास्तविक कम्युनिस्टहरूले सुरु गर्नुपर्ने हुन्छ त्यो प्रवृत्ति हिजो पनि थियो त्यो वास्तविक कम्युनिस्ट प्रवृत्ति त्यो आज पनि छ कहिले त्यो सानो हुन्छ कहिले ठुलो हुन्छ मात्रै को प्रश्न गर्नुहुन्छ साथी प्रमोद धितालले प्रश्न गर्नुहुन्छ शान्तिपूर्ण
कम्युनिस्ट घोषणापत्रलाई महत्त्वबारे चर्चा किन हुँदैन? के शान्तिपूर्ण संक्रमणको कार्यदिशासँग कम्युनिस्ट घोषणाका जम्मै कुराहरू नखाने भएर हो? अब कस्तो छ भने शान्तिपूर्ण संक्रमण गर्ने भन्ने पार्टीभित्र चाहिँ कम्युनिस्ट घोषणापत्रको चर्चा किन धेरै हुँदैन भन्ने मलाई मेरो जानकारीमा भएसम्म त्यस्ता पार्टीहरूमा कम्युनिस्ट साहित्यको बारेमा मूलभूत रूपमा छलफल हुँदैन नि। कहाँ हुन्छ र? त्यस्ता पार्टीभित्र कम्युनिस्टको आधारभूत साहित्यको बारेमा छलफल कम हुन्छ। त्यस छलफल कम गराएर मात्रै कार्यकर्ताहरूलाई चाहिँ कमजोर पार्न सकिन्छ, उनीहरूलाई दिग्भ्रमित पार्न सकिन्छ नि, हैन? बढीमा उनीहरूले के पढाउने हो त भन्दाखेरि चाहिँ त्यस्तो पार्टीभित्र के पढाइन्छ त भने जहाँबाट अहिलेको आफ्नो कार्यक्रमलाई चाहिँ धक्का नपर्ने बुँदा मात्रै पढाउने कुरा हुन्छ, हैन? अहिलेको धक्का नपर्ने बुँदाहरू मात्रै पढाउनु पर्ने हुन्छ। त्यसकारण त्यस्ता पार्टीहरूभित्र कम्युनिस्ट पार्टीको घोषणापत्र त्यसका क्रान्तिकारी सारको बारेमा चाहिँ छलफल हुँदैन। जस्तो कि निजी सम्पत्तिको उन्मूलन गर्नुपर्छ भन्ने कम्युनिस्ट घोषणापत्र त्यहाँ पढाइयो भने पनि कसरी पढाइने भयो भने अन्ततः हामी लामो बाटो हिँडेर हैन समाजवादमा पुगिसकेपछि अनि त्यसपछि अगाडि बढ्दै जाँदा अन्ततः भनेपछि कहिले त्यो अन्ततः त्यो सयौं हजारौं वर्षपछि भन्न पनि मिल्ने गरी अनि निजी सम्पत्तिको पनि उन्मूलन हुन्छ भन्ने भयो। त्यो त आफ्नो कार्यदिशालाई अहिलेको आफ्नो संसदीय पुँजीवादी संशोधनवादी अवसरवादी कार्यदिशा र आफ्नो सम्पूर्ण प्रणालीलाई रक्षा गर्ने गरी मार्क्सवाद पढाउने भयो नि त्यसले त। त्यसकारणले त कुरा त त्यही नै हो नि। त्यसकारण युनिभर्सिटी भन्नु न, पञ्चायत कालमा पनि युनिभर्सिटी थियो, त्यसले पनि पढाउँथ्यो हैन। अब अहिले पनि पढाइन्छ, जहिले पनि पढाइन्छ नि पढाउनु त। तर के पाठ्यक्रम पढाइन्छ मुख्य कुरा हो नि। एउटै विषयमा पनि फरक ढङ्गले पढाइन्छ। पञ्चायत भन्ने एउटा किताबै पढ्नु पर्थ्यो नि 8 कक्षासम्म त्यति बेला। पञ्चायत भनेको कति राम्रो व्यवस्था हो भनेर पढाइन्छ। अब अहिले पञ्चायत भनेको कस्तो हो भनेर पढाइन्छ। पढाउने मान्छेहरू छन्, विद्यालय छ भनेर भएन, पार्टी छ भनेर भएन। त्यहाँभित्र के उद्देश्यको निम्ति उसले पढाइरहेको छ भनेदेखि चाहिँ जसले शान्तिपूर्ण संक्रमण अथवा चाहिँ सशस्त्र रूपमा जानै हुँदैन, सम्पूर्ण रूपमा पुँजीवादले जस्तो हामीलाई तोकिदिएको छ त्यस्तै शान्तिपूर्ण ढङ्गले मात्रै जानुपर्छ भने जसले पार्टी बनाएको छ उसले मार्क्सवादी पाठ्यक्रमलाई पनि उसलाई काम लाग्ने चिज मात्रै पढाउने भयो हैन। जस कारणले आफ्नो कार्यकर्तालाई भुत्ते बनाउन सकियोस् र आफ्नो कार्यकर्ताले क्रान्तिकारी दिशातिर सोच्न नसकुन् भनेर पढाउने कुरा हुन्छ। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को धन्यवाद साथीहरू। मेरो आवाज आइरहेछ भन्ने धेरै प्रश्न हो। खासै मबाट प्रब्लम भएको किन हो? अब अर्को प्रश्न छ। हाम्रो डम्बर बिसीजीले चाहिँ प्रश्न गर्नुहुन्छ, घोषणापत्रको दोस्रो च्याप्टरमा व्याख्या गरे अनुसार सर्वहारा र कम्युनिस्टको जस्तो व्याख्या गरिएको छ, त्यस अनुसार सर्वहारा र कम्युनिस्ट बीचको सम्बन्ध के कस्तो छ? को सर्वहारा को कम्युनिस्ट? यो सरल भाषामा बुझ्नुपर्छ। यो धेरै लामो छैन, अलिअलि भ्रम पनि थियो सुरुमा, पछि लेनिनहरू आइसकेपछि त्यसको धेरै प्रश्न व्याख्या भइसकेको छ। घोषणापत्रमै कतिपय घोषणापत्रमा चाहिँ एङ्गेल्ससँग भएको केही प्रश्न उत्तरको कपी पनि टाँसेर प्रकाशित गर्ने चलन थियो। त्यो टाँसेर प्रकाशित गरेको खण्ड प्रश्नोत्तर हेर्नुभयो भने पनि त्यहाँ स्पष्ट हुन्छ, त्यहाँ एङ्गेल्सले स्पष्ट पार्नु भएको छ। त्यो खण्ड भएको त्यो सबै संस्करणमा पाइँदैन, केही संस्करणमा टाँसेर पनि प्रकाशित गर्ने गरेको थियो। भनेको चाहिँ के हो भने सर्वहारा वर्ग भनेको चाहिँ मजदुर वर्ग भने हो। मजदुर वर्ग भनेको चाहिँ कुन चाहिँ श्रमिकलाई मात्रै भने हो। बरु श्रमिक त सबै समुदायमा थिए, सबै इतिहासमा थिए। दासहरू पनि श्रमिक नै हुन् हैन। त्यसपछि सामन्तवाद अन्तर्गतको भूदास किसान मोही किसान पनि श्रमिक नै हो। तर मजदुर वा सर्वहारा वर्ग भनेर जेलाई भनियो त्यो चाहिँ सामन्ती वा अरू खालका बन्धनहरूबाट मुक्त र ज्यालादारीमा काम गर्ने हैन, ज्यालादारी श्रम गर्ने भनौँ न, निश्चित घण्टा काम गरे बापत निश्चित ज्याला पाउने मजदुर श्रमिकलाई मजदुर वा सर्वहारा भन्न थालियो। तिनीहरूको समूहलाई सर्वहारा वर्ग भनियो हैन। त्यो अब किनकि भूदास किसानले त निश्चित ज्याला पाउने भन्ने त हुँदैन थियो, त्यसरी दासले त स्वतन्त्रै हुन पाउँदैन थियो। त्यस कारण अरू सबै श्रमिकहरू भन्दा मजदुर वर्ग अथवा पुँजीवादले निर्माण गरेको पुँजीवादको गर्भबाट जन्मिएको मजदुर वर्ग चाहिँ फरक थियो। त्यसलाई नयाँ नाम दियो मजदुर वर्ग अथवा सर्वहारा वर्ग। अब कम्युनिस्ट भनेको चाहिँ के हो त भने चाहिँ कम्युनिस्ट भनेको चाहिँ
त्यो सर्वहारा वर्गको मुक्तिको निम्ति वैचारिक रूपमा नेतृत्व गर्ने समूह भने, वैचारिक रूपमा नेतृत्व गर्ने व्यक्ति वा समूह भने सरल भाषामा बुझ्दाखेरि हरेक उसको उत्पादन गर्नुको कारण हरेक प्रभाव आफ्नो श्रम प्रक्रियाको कारणले हैन ज्यालादारी श्रम गर्नुपर्ने भएको हुनाले हुन्छ, तर ऊ कम्युनिस्ट हुँदैन हैन। मजदुर हुने बित्तिकै कम्युनिस्ट हुँदैन। किन हुँदैन त भने कम्युनिस्ट हुनका निम्ति चाहिँ मजदुर वर्गको मुक्ति र मजदुर वर्गको मुक्तिपछि मात्रै निजी सम्पत्तिको उन्मूलन गर्ने बाटो लागेर सिङ्गै मानव जातिको मुक्ति गर्न सकिन्छ भन्ने विचार चाहिँ प्रत्येक मजदुरले बोक्छ भन्ने छैन, बोकिसकेको हुँदैन हैन। त्यसकारणले त्यो विचार सहितको जमात, त्यो विचार सहितको व्यक्ति चाहिँ कम्युनिस्ट भयो हैन। त्यो विचार नबोके पनि मजदुर हुन सक्छ हैन। मजदुरको हात भयो मूलत, तर कम्युनिस्ट भनेको चाहिँ वैचारिक मानव समूह भयो। त्यसकारणले कम्युनिस्टलाई के भनेको मजदुरहरूबाट विकसित भएर पनि कम्युनिस्ट बन्न सक्ने भए हैन, अरू वर्गहरूबाट विकसित भएर पनि कम्युनिस्ट बन्न सक्ने भए। तर त्यसकारणले कम्युनिस्ट भनेको चाहिँ अग्रदस्ता हो अथवा मजदुर वर्गको पनि विचारको रूपमा सबभन्दा अगाडि बढेको तबका त्यो चाहिँ कम्युनिस्ट हो हैन। वर्गीय रूपमा ज्यालादारी श्रम बेच्नुपर्ने अवस्थामा पुगेको मानिस चाहिँ मजदुर हो, सर्वहारा। यति फरक हो यसको। अर्को समीर हुमागाईजीले प्रश्न गर्नुहुन्छ, पुँजीवादी अर्थतन्त्रमा आउने महासङ्कट जुन 60-80 वर्षमा आउने भनेर मार्क्सले भनेका थिए, 1940 पछि आज ठिक 80 वर्ष भएको छ र कोभिड-19 को कारण विश्व अर्थतन्त्र नै धराशायी बन्ने आकलन भइराखेको छ। के अहिलेको परिस्थिति चाहिँ मार्क्सले उद्धृत गरेको सङ्कट हो? मार्क्सले इंगित गरेको सङ्कट भनेको चाहिँ पुँजीवादको नाफा, अति उत्पादन, बेरोजगारी अनि मन्दी भने हो त्यो हैन। त्यो अर्को प्रक्रिया हो। यो महामारीबाट निस्केको भनेको मन्दी भनेको चाहिँ फेरि अलि फरक कुरा हो। महामारीबाट निस्किने प्रक्रिया भने चाहिँ आर्थिक गतिविधि सबै बन्द हुने, त्यसकारणले मन्दी सुरु हुने अनि त्यहाँबाट बेरोजगारी सुरु हुने भनेको हो। त्यसकारणले पुँजीवादको अनिवार्य अन्तर्गर्भबाट जन्मिने सङ्कट र महामारीको सङ्कटबाट जन्मिने कुरा चाहिँ ठ्याक्कै एउटै त होइन, तर त्यसले त्यतातिर लान पनि सक्छ। तर ध्यान दिनुपर्ने कुरा के छ यस सन्दर्भमा कि मार्क्सको अध्ययन अनुसार अथवा छलफल अनुसार चाहिँ 10-15 वर्षमा चाहिँ सङ्कट आउँछ, 20-30 वर्षमा चाहिँ सङ्कट आउँछ, 30-35 वर्षमा चाहिँ टार्नै नसक्ने खालको गहिरो सङ्कट आउँछ र सखा पार्ने गरी युद्धमा जाने स्तरमा पुग्छन् भन्ने जो मार्क्सदेखि लेनिनसम्मको जो व्याख्या थियो, त्यो व्याख्या पहिलो विश्वयुद्धमा लागू भयो। पहिलो विश्वयुद्धमा त्यही व्यापारिक सङ्कट, आर्थिक सङ्कटकै कारणले एक गुटले अर्कोमाथि हमला गरेर आफूलाई तन्दुरुस्त पार्ने प्रयत्न गरेको थियो। त्यो कुरा फेरि 30-35 वर्षपछि फेरि आयो हैन, र चाहिँ 1938 देखि फेरि दोस्रो विश्वयुद्धमा संसार गयो। तर दोस्रो विश्वयुद्ध पछि 1945-46 पछि चाहिँ संसारमा पुँजीवादले त्यो चरित्रलाई अझ केही परिमार्जन गरेको छ। त्यो ठ्याक्कै त्यस्तो छैन। बरु भन्नुस् न, हामी 1945 पछि आज 2020-21 तिर हिसाब गर्दाखेरि कति वर्ष भयो त भन्यो भने त 70 वर्ष त भइ नै सक्यो। 70-75 वर्ष। यदि मार्क्सवादको व्याख्या अनुसारकै कुरा हुने हो, जस्ताको तस्तै हिजोको जस्तो पुँजीवाद नै थियो भने त आज त दुईटा विश्वयुद्ध जस्तो चिज भइसक्नु पर्ने नि त। एउटा होइन, दुईटा। तर त्यस आफ्नो सङ्कट टार्नका निम्ति नयाँ ढङ्गको पुँजीवादी व्यवस्थापन लिएर आयो। त्यो के लिएर आयो त भने हिजो चाहिँ लेनिन कालसम्म चाहिँ के थियो भने फरक फरक संसारका पुँजीपतिका गुटहरू फरक फरक स्वार्थको निम्ति अगाडि बढ्ने र एक अर्कासँग टक्राउने खालको थियो वित्तीय पुँजीको चरित्र त्यस्तो। तर अहिले दोस्रो विश्वयुद्धदेखि अहिलेसम्म हिसाब गर्दा चाहिँ के भयो त भने फरक फरक गुटका पुँजीपतिहरू चाहिँ एक ढिक्का हुनेतिर गए, एकत्रित हुनेतिर गए, एकताबद्ध हुनेतिर गएर त्यस के कारणले सम्भव भयो त भन्यो भने चाहिँ सफ्टवेयरको दुनिया वा
विज्ञान प्रविधिको कारणले भयो कि चिन्दै नचिनिएको बहुराष्ट्रिय कम्पनीको सेयर पनि तपाईँ यहीँ बसेर किन्न सक्ने हुनुभयो। भनेपछि संसारका 100 देशका पुँजीपतिहरू, 50 देशका पुँजीपतिहरू, त्योभन्दा बढी देशका पुँजीपतिहरू चाहिँ एउटै बहुराष्ट्रिय कम्पनीमा बस्न सक्ने स्थिति भयो। हेर्नुहोस् है, भनेपछि त एउटै बहुराष्ट्रिय कम्पनीमा बसिसकेपछि त एउटै बहुराष्ट्रिय कम्पनीमा बसेको पुँजीपतिलाई अर्को पुँजीपतिले चाहिँ युद्ध गरेर लडाउनु पर्ने त आवश्यकता भएन। किन हिजो युद्ध किन गर्नु पर्यो त भन्दाखेरि एकले अर्काको नाफा आउने बजार कब्जा गर्नका निम्ति हैन गर्नु परेको थियो भने आज त सबै मिलेर प्रकृति र चाहिँ श्रमिक वर्गको शोषण गर्न सकिने ठाउँमा विज्ञान प्रविधिले उनीहरूलाई पुर्यायो। यो बहुराष्ट्रिय कम्पनीवाला, परराष्ट्रिय कम्पनीवाला, विश्व बैंकवाला, हैन आइएमएफ वाला, हैन एसियाली विकास बैंकवाला अथवा यो बहुराष्ट्रिय कम्पनीवाला पुँजीवाद जुन दोस्रो विश्वयुद्धपछि फड्को हानेर आयो विज्ञान प्रविधिको कारणले, जसको कारणले गर्दाखेरि चाहिँ पुरानो खालको सङ्कट पुँजीवाद भित्र आउला र अनि समाजवादी क्रान्ति अगाडि बढाउला भन्ने अवधारणा चाहिँ त्यसको महत्त्व नै छैन भन्ने त होइन, तर त्यो पुरानो समाजमा लेनिन र माओ कालमा पहिलो र दोस्रो विश्वयुद्ध कालमा जसरी लागू भएको त्यसरी नै लागू हुने अवस्था छैन। बरु हामीले अब बुझ्नु पर्ने अवस्था म के देख्छु भन्दाखेरि पुँजीवादको सङ्कट त हुन्छ, तर त्यो सङ्कट नै मुख्य समाजवाद निर्माणको ढोका नहुन सक्छ। बरु समाजवादीहरूले आफ्नो समाजवाद चाहिँ आफैले निर्माण गर्न थाल्नुपर्छ, जसले मात्रै अब पुँजीवादको मूल सङ्कट निम्ति आउँछ। हिजो पुँजीवादले चाहिँ आपसमा लड्ने भएको हुनाले, पुँजीपति वर्गका परपर गुटहरू आपसमा लड्ने भएको हुनाले त्यो सङ्कट मुख्य भएर आउँथ्यो र त्यो सङ्कटबाट समाजवादीहरू अगाडि निस्किनु पर्थ्यो भने अब त्यो कम सम्भावना छ कि विज्ञान प्रविधि र चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको सञ्जालको कारणले उनीहरूको सङ्कट चाहिँ प्रत्येक पृथ्वीका खास खास कुनामा देखा पर्ने सङ्कट चाहिँ अर्को ध्रुवको पुँजीपतिले त्यसलाई टाल्दिने, अर्को बहुराष्ट्रिय कम्पनीले त्यसलाई चाहिँ मत्थर पार्ने सम्भावना पिछड उनीहरू गए। त्यस कारणले गर्दाखेरि अबको समाजवादीहरू, अबको कम्युनिस्ट क्रान्तिकारीहरूले चाहिँ पुँजीवादभित्रको सङ्कट निम्ताउन सक्नुपर्ने हुन्छ आफ्नो बलबुतामा। त्यहाँभित्र पनि पुँजीवादभित्र पनि सङ्कट आउँछ, सङ्कट नआउने कुरा छैन, तर त्यो सङ्कटले उनीहरू एकले अर्कालाई सिद्धाउने दिशामा गएन, पहिलो र दोस्रो विश्वयुद्धमा गएको जस्तो जानुपर्ने भएन। त्यसकारणले अब चाहिँ समाजवादीहरूले, कम्युनिस्टहरूले चाहिँ आफ्नो व्यवस्था आफूले निर्माण गर्ने प्रक्रियासँग मात्रै पुँजीवादको सङ्कटलाई पनि आवश्यक क्रान्तिकारी हस्तक्षेपको स्तरसम्म, क्रान्तिकारी सङ्कटसम्म विकास गर्नका निम्ति पुँजीवादभित्र सङ्कट विकसित हुने अथवा विस्तार हुनको निम्ति चाहिँ सबभन्दा पहिले कम्युनिस्ट क्रान्तिकारीहरूले, समाजवादीहरूले चाहिँ आफ्नो समाजवादी व्यवस्था आफूले निर्माण गर्न सुरु गरेपछि मात्रै त्यो अन्तर्विरोध सर्किने देखिन्छ। त्यसैले यो बिल्कुल नयाँ फेनोमेना छ, पुरानो ढङ्गले हेरेर हुनेवाला छैन। यसबारे विस्तृत छलफल पनि जरुरी छ। मैले विषय कोट्याएँ मात्रै, तपाईँको प्रश्नको निम्ति हामी विस्तृत छलफल चाहिँ अलि अर्को ढङ्गले गरौँला। अब अर्को प्रश्न, हामी प्रश्न उत्तरको लाई निरन्तरता दिइरहेका छौँ। बोलबहादुरजीले प्रश्न गर्नुहुन्छ, पाँचौं बुदामा के रहेछ त्यो यसमा एकछिन सम्झाउनुहोस् है भनेर भन्नुभएको छ। के भन्नुभयो? पाँचौं बुदामा के रहेछ? तपाईँ 1 2 3 बुदा भन्नुभएको थियो, त्यसमा पाँचौं बुदामा के रहेछ यसमा सम्झाउनु होला भनेर। त्यो सरल कुरा छ। बुदा त 1 नम्बर जुनलाई राख्यो भने 2 नम्बर जुनलाई राखे पनि भयो। मैले त्यसमा भन्न खोजेको चाहिँ के थियो भन्दाखेरि चाहिँ सर्वहारा वर्गले अथवा श्रमिक वर्गले साम्यवादतिरको यात्रामा जाँदा आफ्नो पुँजीपति वर्गको उत्पादनका साधनहरू राज्यकरण अथवा सर्वहारा वर्गले लिनका निम्ति वा चाहिँ पुँजी कब्जा गर्नका निम्ति वा सम्पूर्ण सत्ता सञ्चालन गर्नका निम्ति शान्तिपूर्ण ढङ्गले सम्भव छैन, बरु राजनैतिक वर्चस्व अथवा हस्तक्षेप चाहिँ जरुरी हुन्छ भन्ने कुरा घोषणापत्रको 6 नम्बर राख्दा नि हुन्छ, 2 नम्बर राख्दा नि हुन्छ। एउटा महत्त्वपूर्ण बुदा त्यो हो र त्यसलाई पुष्टि गर्नका निम्ति 1872 मा लेखिएको चाहिँ पहिलो दोस्रो जर्मन संस्करणको भूमिकामा चाहिँ मार्क्स एङ्गल्स दुवैजनाले फेरि पेरिस कम्युनको अनुभव समेतलाई राखेर घोषणापत्रकै अङ्गको रूपमा के भन्नुभएको छ त भन्ने मैले उल्लेख गरेको थिएँ भने सर्वहारा वर्गले पुँजीपति वर्गको पनि बनाऊ सत्तालाई आफ्नो हितको निम्ति प्रयोग गर्न सक्दैन, बरु त्यसलाई ध्वस्त गरेर आफ्नो सत्ता आफैले निर्माण गरेपछि मात्रै समाजवादको यात्रामा जान सक्छ भन्ने कुराबारे जो स्पष्ट पार्नु भएको छ त्यही बुदा। अब कतिवटा प्रश्न हुन्छ? धन्यवाद। मैले खास चाहिँ त्यो अलिकति जीवन्त बनाऊँ भनेर प्रश्न उत्तर सेसनलाई मैले त्यो प्रश्न सोधिदिएको थिएँ। अब अर्को प्रश्न गर्नुहुन्छ, मिलन चौहानजीले प्रश्न गर्नुहुन्छ,
लामो प्रश्न छ। अब प्रश्न कतिवटा हुन्छ? कम्युनिस्ट मेनिफेस्टोमा लेखिएको छ पुँजीवादीहरू सङ्कटको बेला आफ्नै सामाजिक धरोहर र व्यवस्थाबाट असुरक्षित हुन्छन्। अहिलेको कोरोना क्राइसिसको बेला केही पुँजीवादी देशको उदाहरण हेरेर यसलाई बुझ्नु कति उपयुक्त हुन्छ? मैले पहिलो वाक्य बुझिन। कम्युनिस्ट मेनिफेस्टोमा लेखिएको छ पुँजीवादीहरू सङ्कटको बेला आफ्नै सामाजिक धरोहर र व्यवस्थाबाट असुरक्षित हुन्छन्। अहिलेको कोरोना क्राइसिसको बेला केही पुँजीवादी देशको उदाहरण हेरेर यसलाई बुझ्नु कतिको उपयुक्त हुन्छ? मैले ठ्याक्कै त त्यो प्रश्न राम्रोसँग बुझिन है। फेरि एकचोटि भन्नु त बुझ्छु। कम्युनिस्ट मेनिफेस्टोमा लेखिएको छ पुँजीवादीहरू सङ्कटको बेला आफ्नै सामाजिक धरोहर र व्यवस्थाबाट असुरक्षित हुन्छन्। अहिलेको कोरोना क्राइसिसको बेला केही पुँजीवादी देशको उदाहरण हेरेर यसलाई बुझ्नु कतिको उपयुक्त हुन्छ? अब कम्युनिस्ट घोषणापत्रको सन्दर्भमा भनेको चाहिँ यो महामारीको सन्दर्भ त थिएन है। अब कम्युनिस्ट घोषणापत्र अर्को कुरा भनेको हो। तर पुँजीवादीहरू अहिले चाहिँ अहिले आजको पुँजीवादले जो चरित्र देखाएको छ महत्त्वपूर्ण मेरो विचारमा पुँजीवादमा सन् 80 को आसपासदेखि नव उदारवादी अर्थतन्त्र जो संसारमा लागू गर्न खोज्यो विश्व पुँजीवादले, त्यसले त्यसको सबभन्दा मानवद्वेषी अथवा समाजिक अथवा श्रमिक वर्ग विरोधी चरित्र त्यसको चाहिँ यो कोरोनाको सन्दर्भमा सबभन्दा बढी प्रकट भयो भन्ने मलाई लाग्छ। किनकि नवउदारवादी पुँजीवाद भन्दा पहिले राज्यले पनि भनौँ न, राज्यले औषधि प्रतिष्ठानहरू विभिन्न राज्य अन्तर्गत पनि क्रियाशील हुने गरी चलाउने चलन थियो। जब नवउदारवादी अर्थतन्त्र 1980 को आसपासपछि अमेरिका र बेलाबाट गरेर सुरु भयो, विश्व बैंक, IMF इत्यादि WTO मार्फत लागू गरियो संसारभरिलाई मार्फत पनि प्रयत्न गरेर त्यसपछि चाहिँ के भयो त भने राज्यसँग रहेका औषधि कम्पनीहरू, राज्यसँग रहेका अनुसन्धान प्रतिष्ठान, वैज्ञानिक अनुसन्धान प्रतिष्ठानहरू लगायतका धेरै जसो चिज चाहिँ कसको हातमा पुग्यो त भने व्यापारी र पुँजीपतिको हातमा पुग्यो, बहुराष्ट्रिय कम्पनीको हातमा। अब बहुराष्ट्रिय कम्पनी भनेको त पुँजी निर्माण गर्ने, पुँजी कमाउने कम्पनी, पुँजीपतिहरूको संस्था हो। अब यो भाइरस लगायतका, महामारी लगायतका चिजहरू भने त भविष्यको कुरा हो हैन। भविष्यमा यस्तो आउन नि सक्छ भनेर चाहिँ अहिले नै पुँजीपतिले लगानी गर्छ त, किन गर्ने हैन। पुँजीपतिले त अहिले जे नाफा हुन्छ त्यसको निम्ति अहिले सबभन्दा बढी लगानी गर्छ उसले त। अब भविष्यमा कुन खालको अनिष्ट आउला भनेर अहिलेदेखि लगानी गर्ने बहुराष्ट्रिय कम्पनी त हुनेवाला छैन। अनि ती बहुराष्ट्रिय कम्पनीको हातमा चाहिँ अनुसन्धानका ठुला ठुला प्रतिष्ठानहरू, औषधि कम्पनीहरू लगायतका पुगेको हुनाले पनि हैन यस प्रकारका भाइरसहरू आउन सक्ने विषयमा जति लगानी हुनु पर्थ्यो, जति अनुसन्धान हुनु पर्थ्यो त्यो चाहिँ हुन सकेन र जसको कारणले गर्दाखेरि चाहिँ आजको पुँजीवाद चाहिँ एकदम हेरे हुने अवस्थामा, हायलकाल हुने अवस्थामा पुगेको म देख्दछु। त्यसकारण यो सङ्कटलाई चाहिँ नवउदारवादी पुँजीवादको सबभन्दा मानवदेशी र सबभन्दा समाज विरोधी चरित्र कहाँनिर लुकेको रहेछ त भनेर बुझ्नको निम्ति अध्ययन गर्न सबभन्दा बढी फाइदा हुन्छ कि भन्ने मलाई लाग्छ। अब सक्नेतिर जाउँ होला है, कतिवटा हुन्छ? प्रश्न मात्रै लेख्छौँ, अब 1-2 वटा मात्र प्रश्न लेख्छौँ, त्यसपछि हामी अब टुङ्ग्याउँछौँ यसलाई। एउटा भालाजीले चाहिँ प्रश्न गर्नुभएको छ, हजुरले सुरु गर्नुभएको वैज्ञानिक समाजवादी पार्टीको आवश्यकता किन र सत्तामा रहेको किन, यति प्रश्न छ। फेरि एकचोटि भनिदिनु है। यो चाहिँ खास मलाई नसोधिनु हुन्थ्यो जस्तो लागिरहेको थियो। हजुरले सुरु भएको वैज्ञानिक समाजवादी पार्टीको आवश्यकता किन? त्यति हो। हजुर हजुर होइन, अब यसको बारेमा त अलि छलफल गर्नुपर्छ होला। म 2टा मुद्दा मात्रै तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो के त भने म 2टा प्रश्न तपाईँहरूसँग नै राखेपछि अनि म त्यसको उत्तरमा जान चाहन्छु। पहिलो चाहिँ 1917 बाट सुरु भएको कम्युनिस्ट क्रान्ति 1959 को क्युबन क्रान्ति, क्युबाको क्रान्तिसम्म पुग्दा मोटामोटी 50 वर्ष हिसाब गरौँ। त्यो 50 वर्षसम्म संसारभरि क्रान्ति नै क्रान्तिको लहर छ। अथवा बितेको 100 वर्षलाई 2 फ्याक पारेर हेर्यो भने पहिलो 50 वर्ष 1917 देखि 1959 सम्मको
क्रान्ति नै क्रान्ति छ। कम्युनिस्ट क्रान्ति भन्नुस् वा स्वतन्त्रता सङ्ग्राम भन्नुस् वा उपनिवेशवाद विरुद्ध सङ्घर्ष भन्नु जे भन्नुस्, तर 1959 पछि अर्को 50 वर्ष अहिलेको 2020 सम्म हेर्यो भने चाहिँ प्रतिक्रान्ति मात्रै मुख्य प्रवृत्ति छ। यस्तो किन छ? यसको उत्तर नदिकन कम्युनिस्टको साइनबोर्ड मात्रै झुन्ड्याएर कम्युनिस्ट आन्दोलन चलाउँछु भन्नु हास्यास्पद हुन सक्दैन। त्यसको उत्तर दिन सक्नु हैन, किनकि 1848 मा घोषणापत्र आएपछि 1900 सम्म पनि विश्वमा मार्क्स एङ्गल्सले भने जस्तो क्रान्ति अगाडि नबढेपछि नै लेनिनहरूले नयाँ थेसिस ल्याउनु परेको हो र लेनिनहरूको नयाँ युगको व्याख्या सहितको नयाँ थेसिस ल्याएपछि मात्रै क्रान्तिको नयाँ चरित्र अगाडि आएको। लेनिनको व्याख्या अनुसारको युगको अन्त्य भइसक्यो भन्ने लाग्छ। लेनिनको युग भनेर जसलाई भनिन्थ्यो त्यो युग अब बाँकी छैन। नयाँ युगमा विश्व पुँजीवाद प्रवेश गरेको छ। नयाँ युगमा विश्व पुँजीवाद प्रवेश गरेको हुनाले नयाँ युगको नयाँ सरबार क्रान्तिको रणनीति चाहिन्छ। नयाँ युगको नयाँ सरबार क्रान्तिको रणनीति नभएको हुनाले नै बितेको 50 वर्षमा विश्वव्यापी रूपमा कम्युनिस्टहरूको हार मात्रै छ, जित कहीँ पनि छैन। विश्वव्यापी रूप हैन, त्यो विश्वव्यापी रूपमा विगत 50 वर्षमा हार किन भयो भन्दाखेरि नयाँ युग अनुसारको नयाँ रणनीति विकास हुन सक्यो। त्यसकारण त्यो नयाँ रणनीति अनुसारको कम्युनिस्ट आन्दोलन चाहिन्छ भने हामी नयाँ अभिनव छौँ। यसैमा थप त छलफल गरौँला, दस्तावेजहरू पनि पढ्नु होला, अनि फेरि बहस गरौँला। त्यसबेला अलिक बढी अब खुला हुन्छ हामी जस्तो लाग्छ। अन्तिम प्रश्नमा गइरहेका छौँ। यसपछि हस्, अब हाम्रो प्रश्न उत्तर सेसन सकिन्छ। नेपालका कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट घोषणापत्र अध्ययन र विमर्श गर्ने नेता वा जमात कति बहुसङ्ख्यामा होलान्? आयुष सापकोटाजी प्रश्न गर्नु। अब यो त कसरी भन्ने र यसको कुनै सर्वेक्षण भएको छैन। सर्वेक्षण नभइकन त कसरी भन्ने र। तर विगतको मेरो आफ्नो अनुभवको कुरा गर्ने हो भने 2040 सालको आसपासदेखि अहिले 2077 सालसम्म जाँदाखेरि हैन, अब 30-40 वर्षको कुरा गर्ने हो भने चाहिँ पञ्चायत कालमा चाहिँ कम्युनिस्ट घोषणापत्र पढ्नेहरू जो मोटामोटी पूर्णकालीन कार्यकर्ताको रूपमा, होल टाइमर कार्यकर्ताको रूपमा जो हिँड्ने हुन्थे कम्युनिस्ट कार्यकर्ताहरू, उनीहरू मध्ये धेरैजनाले कम्युनिस्ट घोषणापत्र पढेको भान मलाई चाहिँ हुन्थ्यो। किनकि भेटघाट गर्दाखेरि छलफल गर्ने, पढ्ने हेर्दाखेरि हुन्थ्यो। त्यसपछि माओवादी जनयुद्धको सन्दर्भमा पनि त्यहाँ पनि पढ्नेहरूको एउटा जमात त्यहाँ त्यति बेला देख्थेँ हैन। तर अहिले चाहिँ फेरि राजनीतिक पार्टी र राजनीतिक आन्दोलन कस्तो ठाउँमा पुग्यो भन्ने कुरा मुख्य हुन्छ। अहिले मूलतः नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी प्रवृत्तिलाई निकै ठुलो धक्का लागेको छ र नेपालको अवसरवादी र संसदवादी प्रवृत्ति चाहिँ अब भनौँ ठेकेदारहरू अब चाहिँ इत्यादि खालका मान्छेहरू चाहिँ अब आजको भोलि नै कम्युनिस्ट बन्न पाउने, 54 सदस्य लिएपछि कम्युनिस्ट भइहाल्ने, बैठकमा बसेपछि कम्युनिस्ट भइहाल्ने हैन, बलात्कारी भए पनि भयो, भ्रष्टाचारी भए पनि भयो, कमिसनखोर भए पनि भयो, त्यस्तो खालको माहौल चाहिँ अहिले बढेको हुनाले अहिले कम्युनिस्ट घोषणापत्र मात्रै होइन, कम्युनिस्ट साहित्यको गम्भीर अध्ययन र त्यसको जीवनमा रूपान्तरणको निम्ति अध्ययनको प्रक्रिया चाहिँ निकै नै घटेको म पाउँछु। तर फेरि नयाँ पुस्ता पनि आउँदैछ हैन। नयाँ पुस्ता भनेको युवाहरू आउँदैछन् भन्नु, पुस्ता भन्दा पनि युवाहरू आउँदैछन् जसले अहिलेको व्यवस्थाले कुनै समाधान दिइरहेको त उनीहरूले देखाएको छन्। भाषण त उनीहरू सुनिरहेका छन्, तर समाधान त केही पनि भइरहेको छैन हैन। भाषण जतिसुकै ठुलो दिए पनि 50 लाख भन्दा बढी बाहिर गएका मानिसहरू नेपाललाई फर्काउने कुनै कार्यक्रम छैन, योजना छैन। भइरहेको बलात्कार त कुनै रोकिनेवाला छैन, भ्रष्टाचार त केही रोकिनेवाला छैन हैन। त्यसपछि दलाल पुँजी लुट त रोकिनेवाला छैन, नेपालमा एउटा उद्योग त थपिनेवाला छैन। यो समग्रमा जो चक्र नयाँ युवाहरूले देखिरहेका छन्, यसको समाधानको कोणबाट फेरि नयाँ युवाको एउटा जमात स्वाभाविक रूपमा अध्ययनको निम्ति अलिकति मेहनत गर्न थालेको मैले पाएको छु र त्यो प्रक्रिया बढ्छ भन्ने मलाई लाग्छ। त्यो प्रक्रिया बढाउनु पनि पर्छ पनि। र चाहिँ विश्वविद्यालयको पढाइ भने एउटा कुरा हो हैन, किनकि क्रान्तिकारीहरू विश्वको आजसम्मको इतिहासलाई हेर्ने हो भने अनौपचारिक शिक्षाद्वारा नै समाजलाई परिवर्तन गर्ने क्रान्तिकारीहरूको उत्पादन बढी भएको छ हैन। औपचारिक पाठ्यक्रमहरूद्वारा चाहिँ इन्जिनियरिङ क्षेत्र, चिकित्सा क्षेत्र अथवा प्राविधिक क्षेत्रहरूमा त छ, तर समाज विज्ञान वा समाजलाई बदल्ने कुरा गर्दाखेरि चाहिँ अनौपचारिक शिक्षाको कोणबाट नै त्यस्ता क्रान्तिकारीहरूको उत्पादन भएको इतिहास सबभन्दा बढी छ। र अहिले पनि नेपालमा फेरि त्यो प्रकारको नयाँ युवाहरूको जमात आउनु खोजेको मलाई लाग्छ। त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ, अझ व्यवस्थित ढङ्गले सघाउनुपर्छ।
त्यही नै भन्न सकिन्छ। संख्याको ठ्याक्कै सर्वेक्षण त भन्ने छैन। धन्यवाद। एकचोटि मैले फेरि दाइलाई चाहिँ एउटा प्रश्न चाहिँ जसरी पनि सोधिदिनु भनेर यहाँ च्याटमा रहेछ, के गरौँ दाइ यो प्रश्न? हजुर भन्नुहोस् न। ल एउटा भयो त सोधिहालौँ न, एउटा सकौँ। 10 बुँदे कार्यक्रममा भएका कति बुदाहरू हाम्रो देशका श्रमिक वर्गहरूले प्राप्त गरेका छन्? यदि केही बुदाहरू पुँजीवाद अन्तर्गत प्राप्त हुन्छन् भने तथ्यले कम्युनिस्ट घोषपत्रको बारेमा के भन्छ? किन केही कम्तीमा आंशिक रूपमा प्राप्त भएका छन् र अझै केही प्राप्त हुन कोसौँ टाढा छन्? आधारभूत रूपमा पुँजीवादी व्यवस्था लागू गरेर कम्युनिस्ट घोषणापत्रले भनेका आधारभूत मुद्दाहरू कहिले पनि प्राप्त हुँदैनन् नि। कसरी प्राप्त हुन्छ र? त्यो त हुने कुरा हुँदैन। किन पुँजीवादले वर्ग सङ्घर्ष नगर भन्छ, सङ्घर्ष गर्यो भने लाठी वर्षाउँछ, त्यसले ठोकिहाल्छ, त्यसले लगिहाल्छ, त्यसले त्यो लागू हुने कुरै भएन। त्यसपछि अब महिलाहरूलाई चाहिँ निजी सम्पत्तिको उन्मूलन बिना महिलाहरूको मुक्तिको प्रक्रिया सुरु हुन्न। अब पुँजीवादले सम्पत्ति थुपाएर जसलाई पनि भन्छ, मारेर लुटेर खटेर जिजेर गरेर भने निजी सम्पत्ति थुपाएर भन्छ, त्यहाँ महिलाहरूको सन्दर्भमा त्यसले कसरी लागू गर्न सक्छ? होइन, लागू सक्दैन। त्यसपछि अब बल प्रयोगको भूमिकाको कुरा जो कम्युनिस्ट घोषणापत्रले गर्छ, अब पुँजीवादी राज्यले के को बल प्रयोग गर्ने? जुलुस लाठी जुलुस निकाल्न दिँदैन, मसा जुलुस निकाल्न त प्रतिबन्ध लाउनु खोज्छ त्यसले। भने त्यसले अब बल प्रयोग गर्न मजदुरहरूलाई चाहिँ अनुमति दिने कुरा भएन, बल आफूले मात्रै प्रयोग गर्ने भयो त्यसले, होइन, त्यो अर्को भइहाल्यो। त्यसकारणले गर्दाखेरि चाहिँ मेरो विचारमा आधारभूत पुँजीवादभित्र, पुँजीवादी समाजभित्र, व्यवस्थाभित्र कम्युनिस्ट घोषणापत्रले परिकल्पना गरेका आधारभूत दिशा चाहिँ त्यहाँभित्र केही पनि प्राप्त हुन सक्दैनन्। त्यो केही पनि प्राप्त भएको छैन। अब एउटा भ्रम चाहिँ यहाँ फेरि साफ गर्नुपर्छ कि कतिपय मान्छेलाई कस्तो पर्दो रहेछ भने यो लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने लगायतका अधिकारहरू चाहिँ पुँजीवादी अधिकार हुन्, कम्युनिस्टहरूको चाहिँ त्यो कुरा होइन भन्ने पर्दो रहेछ। त्यो कुरा सत्य होइन। जस्तो कि सामन्तवादका विरुद्ध राजा महाराजाहरूसँग के मुठ्ठीभर चाहिँ केही खलक पुँजीपतिले लडेर चाहिँ पुँजीवाद आयो र? होइन नि, होइन। राजा महाराजाहरूको शासनको विरुद्ध त सबभन्दा बढी त मजदुरहरू लडेका हुन्। फाइदा यति भयो कि त्यसको फाइदा चाहिँ पुँजीपति वर्गले उठाएर, पुँजीपतिले उठायो, त्यो अर्कै कुरा हो। त्यसकारणले सामन्तवादका विरुद्ध लडेर जति पनि अधिकार छन्, होइन, जस्तो कि लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने सम्पूर्ण अधिकारहरू छ, ती पुँजीवादीको मात्रै होइनन्, त्यो पुँजीवादी अधिकारहरू मात्रै हो। त्यो कम्युनिस्टहरूले, मजदुर वर्गले पनि लडेर ल्याएका अधिकार हुनाले ती अधिकारहरूलाई फेरि हामीले पुँजीपति वर्गको अधिकार भनेर बुझ्नु हुँदैन। त्यो कम्युनिस्टहरूको पनि अधिकार हो, त्यो मजदुर वर्गको पनि अधिकार हो। ती कुराहरू चाहिँ केही विषय चाहिँ पुँजीपति र पुँजीपतिलाई पनि चाहिने, मजदुरलाई चाहिने भएको हुनाले केही चिज सँगसँगै पनि प्राप्त हुन्छन्, त्यस्ता त छन्। तर कम्युनिस्ट घोषणापत्रले परिकल्पना गरेका मुख्य चिजहरू चाहिँ यहाँ सम्भव छैन, अहिले सम्भव छैन। त्यो लडेर नयाँ व्यवस्था निर्माणको प्रक्रिया मात्रै सम्भव छ। ल, आजलाई सकौँ। धन्यवाद। अन्तिममा कुमार पौडेलको प्रश्नसहित प्रश्न उत्तर सेसन चाहिँ सकाएका छौँ। मैले दाइलाई चाहिँ कुरा अनुरोध गरेँ भने यो मार्क्सवादी अध्ययनलाई थप गहिरो र फराकिलो बनाउनलाई केही पुस्तकहरू सुझाव गर्न चाहनुहुन्छ भने अन्तिममा केही सल्लाह सुझाव दिन सक्नुहुन्छ, कसरी अध्ययन गर्ने भन्ने विषयमा? कसरी अध्ययन गर्ने भने चाहिँ अहिले त्यो विषयमै कार्यक्रम गर्नुपर्छ, होइन। त्यो विषयमै कार्यक्रम गऱ्यो भने आधा घन्टा जति छलफल गरे पनि होला। अहिले त त्यति सम्भव नहोला, हामी पछि छलफल गर्ने गरौँ है। पुस्तक सम्बन्धी चाहिँ कुनै पुस्तकहरू पढ्नलाई सल्लाह सुझाव दिन्छ भने? धेरै पुस्तकहरू छन्, अब अहिले भनेर त के साध्य हुन्थ्यो, कोसिस गरौँ है। हस्, धन्यवाद कमरेड आउतीजीलाई। उहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई चाहिँ दिनुभएको छ। उहाँलाई यो समयको लागि चाहिँ म र सम्पूर्ण हामी उपस्थित भएका सम्पूर्ण साथीहरूको तर्फबाट धन्यवाद।